म्युट गरिदिनु होला है तपाईहरुले चाहिँ जसको अनमा छ भने त्यो म्युट गरिदिनुस् है। आज एक दुईवटा पोइन्ट पनि नयाँ कुरा पनि भन्छु है पावर क्लिपको सँगसँगै त्यो जुन हामीले आवश्यक पर्ने कुराहरू छ हैन। हेरौँ है पावर क्लिप भनेको के हो भन्दाखेरि जुन हामीले फोटोसपमा चाहिँ क्लिपिङहरू गर्थ्यौं नि क्लिपिङ मास्क गर्थ्यौं नि हैन त्यो नै हो पावर क्लिप भनेको है। अब जस्तै कुनै पनि शेप लिए मैले सपोज एक्जाम्पल जस्तै यार रेक्टेंगल लिए हैन अथवा चाहिँ सर्कल लिए यिनी शेपहरुमा चाहिँ हामीले चाहिँ पावर क्लिपिङ गर्ने ओके। अनि त्यसपछि आएर हामीले जुन शेप टुलबाट हामीले जस्तो पनि शेप बनाउँछौं नि शेप टुलबाट जस्तो पनि हामीले चाहिँ जस्तै कुनै ट्रायंगलमा होस् अथवा पोलिगनमा होस् अथवा चाहिँ कुनै पनि शेपमा हामीले चाहिँ कुनै पनि शेपहरु राख्नु पर्यो भनेपछि हैन यसरी हामीले चाहिँ यस्तो स्टार टाइपको यस्तो टाइपको कुनै डिजाइन बनाएको छ भनेपछि हैन यस्तो शेपहरुमा चाहिँ स्टारै बनाउनु पर्यो हामीले यस्तो टाइपको स्टार बनाउनु पर्यो। कुनै पनि शेपमा चाहिँ इमेजलाई चाहिँ क्लिप गर्ने तरिका भनेको पावर क्लिप हो। त्यसको लागि के छ त भन्दाखेरि मेन फर्स्टमा कसको यो ब्याकमा चाहिँ के गरेर ज्ञानेन्द्र जी तपाई चाहिँ म्युट गर्दिनु त त्यसलाई। सर हजुरले नै सबलाई म्युट गरिदिनुस् न। म यहाँबाट म्युट गरिरहेको छु हैन म्युट भइरहेको छैन के आज पर पिन म्युट मात्र भनेको छ हैन। म्युटमा क्लिक गर्दाखेरि हैन अल म्युट हुन्छ नि सर अल म्युट गरिदिनुस् न। अल म्युट त छैन यसमा हैन आज खै ल पावर क्लिपिङ इमेजलाई चाहिँ पावर क्लिपिङ गर्ने जस्तै इमेजहरु कुनै पनि इमेजहरुलाई चाहिँ यस्तो शेपहरुमा क्लिपिङ गर्नलाई भन्छ पावर क्लिप नि। त्यसको लागि सबभन्दा पहिला त हामीले इमेजहरु चाहिँ राख्नु पर्यो हैन। हाम्रो इमेजहरु कहाँ छ जस्तै हाम्रो यसमा इमेजहरु यिनी इमेजहरुलाई कपी डाइरेक्टली तपाईले यसरी कपी ड्र्याग गरेर चाहिँ ड्र्याग एन्ड ड्रप गरे पनि हो यसरी इमेजलाई हैन। यस्तो अन्त यसरी ल्याए पनि हो एउटा तरिका। अर्को तरिका के छ त भन्दाखेरि इम्पोर्ट गर्ने हजुर। सर यो सुरुबाट भन्दिन सर मलाई यो कनेक्टेड केति क्लियर नभयो सर बल्ल क्लियर भयो सर है। ए म स्टार्टिङै गरिरहेको छु स्टार्टिङै भइरहेको छ। बनाएको मैले शेप टुल भित्र कसरी चाहिँ हामीले इमेजहरुलाई चाहिँ यसको भित्र क्लिपिङ गर्ने भन्ने कुरा हो के पावर क्लिप भन्छ नि। कुनै पनि अब्जेक्टहरु कुनै पनि शेपहरुमा हामीले चाहिँ इमेजहरु भयो हैन त्यस्तो इमेजहरुलाई कसरी चाहिँ शेपमा राख्ने भन्ने कुराहरुलाई चाहिँ त्यसैलाई प्र्याक्टिस गराइरा है। सबभन्दा पहिला त हामीले शेपहरु लिने हैन शेपहरु जुन जस्तो तपाईलाई शेप चाहिन्छ हैन रेक्टेंगल पोलिगन स्टार कुनै पनि शेपमा तपाई लिनुस्। पछिबाट पनि तपाईले चाहिँ आफूले डिजाइनिङ गरेको शेपहरु पनि राख्न सक्नुहुन्छ है। ल यो शेप हो। त्यसपछि एउटा प्रोसेस इमेज ल्याउने तरिका त ड्र्याग एन्ड ड्रप गरे पनि जस्तो ड्र्याग गर्ने इमेजलाई ल्याएर अनि यो कोरलमा यसरी छोड्दै पनि भयो हैन। यो ठुलो साइजको इमेज चाहिँ यसरी ठुलो भइदिन्छ है। अनि जस्तै आएर अर्को तरिका के छ त भन्दाखेरि इम्पोर्ट गर्ने इमेजलाई या तपाईं फाइलमा गएर इम्पोर्टमा क्लिक गर्नुस् हैन या कन्ट्रोल आई को प्रेस गर्नुस् हैन अथवा चाहिँ डाइरेक्टली स्ट्यान्डर्ड बारमा यो सिम्बल हेर्नुस् इम्पोर्टको सिम्बलहरुलाई पनि ध्यान दिनुस्। अहिले 2021 मा यस्तो सिम्बल देखाएको छ भनेपछि तपाईको X5 युज गर्नेको युज गर्नु भएको जसले पनि युज गर्नु भएको छ नि हैन त्यसको सिम्बल चाहिँ अलि डिफरेन्ट छ के। राधाकृष्ण सर सुनिरहनु भएको छ राधाकृष्ण सरले? हजुर सर सुनेको छु। हो त्यो X5 मा हेर्नु भएको छ इम्पोर्टको सिम्बल कस्तो छ भनेर? अलि चेन्जेस छ है कि यो आइकनहरु चाहिँ इम्पोर्ट कन्ट्रोल प्लस आई गरे पनि एक्सपोर्ट इनपुट र एक्सपोर्ट भन्ने छ सर। छ न त तर चाहिँ यस्तो सिम्बलहरु चाहिँ अलि डिफरेन्स छ के। हजुरको स्क्रिनमा देखेको जस्तो छैन अर्कै छ। अर्कै छ हो त्यो त्यो भन्न खोजेको के मैले है। आइकनहरु चाहिँ अलि डिफरेन्स छ है यो। त्यो हुनाले चाहिँ आइकनहरुलाई पनि ध्यान दिनुस् है। त्यो यो जस्तो यो इम्पोर्टको भयो यो एक्सपोर्टको भयो हैन यो चाहिँ डाइरेक्टली पीडीएफ मा हामीले कन्भर्ट गर्नु पर्यो पब्लिश टु पीडीएफ गर्नु पर्छ यसबाट है यो कुराहरु। अहिले चाहिँ हामी स्टार्टिङ हामीले इम्पोर्ट गरिरहेको छ हैन इम्पोर्टमा क्लिक गर्ने इमेजलाई अनि हाम्रो इमेज कहाँ छ त हाम्रो फोल्डर कहाँ छ त इमेजको फोल्डर कहाँ छ त हैन त्यो अब लोकेसन तपाईहरुले चुज गर्नुस्। जस्तो म यहाँबाट एउटा इमेज लिएँ क्लिक गरे कुनै पनि एउटा इम्पोर्ट गरे हैन यस्तो आएको हुन्छ अब्जेक्ट है। यस्तो यो जुन सिम्बल आएको हुन्छ नि हैन यसलाई तपाईले यहाँ ठुलो डाइरेक्ट यस्तै ड्र्याग गरेर पनि छोड्न सक्नुहुन्छ। हेर्नुस् है यसै ड्र्याग गरेर पनि छोड्न सक्नुहुन्छ अथवा चाहिँ डाइरेक्टली तपाईले क्लिक गर्दियो भने चाहिँ के हुन्छ कि इमेजको जति ठुलो इमेज हुन्छ त्यति ठुलो चाहिँ सेट हुन्छ है। त्यसपछि अब के गर्ने जस्तै हामीले यो इमेजलाई यो शेपमा राख्नु छ। ल एउटा मैले एक सबै शेपलाई डिलिट गरेँ रेक्टेंगल मात्र राख्छु है। रेक्टेंगलमा पनि मैले राउन्डेड कर्नर गरेँ त्यसरी चाहिँ सानो एउटा राउन्डेड कर्नर गरेँ अलिकति यसको ठुलो साइज पनि लिएँ है। यो शेपमा मैले चाहिँ इमेजलाई राख्नु छ सेट गर्नु छ है। त्यसको लागि के गर्नु त फर्स्ट अफ अल अब X5 युज गर्नेले अब्जेक्टमा जानु होला हैन। अब्जेक्टमा गइसकेपछि यहाँ पावर क्लिप भनेर भनेको हुन्छ है। यसमा
यहाँ पावर क्लिप भनेको छ, पावर क्लिप इनसाइट भनेको यो, यसमा डाइरेक्ट क्लिक गरे पनि भयो। अर्को तरिका के छ भन्दा इमेजमै, यो इमेजमै राइट क्लिक गर्नुहोस् हैन, राइट क्लिक गर्ने बित्तिकै यहाँ पावर क्लिप इनसाइट भनेको अप्सन्स दिएको छ हेर्नुहोस् है, यसमा क्लिक गर्ने, यो क्लिक गरेपछि यो एरो आएको छ हेर्नुहोस्, एरोले अब हामीलाई सर त्यो मेनु बारमा चाहिँ अब्जेक्ट हामीले त्यो अब्जेक्ट ल्याएपछि मात्रै त्यो अप्सन देखाउँछ कि अपछि नि हुन्छ सर? कुन होला भन्नु, त्यो फोटोमा आएर फोटोमा क्लिक गरेपछि मात्रै आउँछ? एकैछिन है, मलाई एकछिन रोक्नुहोस्, तपाईँलाई के भन्नुभयो त भन्नु त, अब भन्नु त। त्यो अब्जेक्ट अप्सन छ नि हजुर, यसमा यो राइट क्लिक गर्दाखेरि यसमा हजुरकोमा त्यहाँ माथि नै रहेछ, यसमा त छैन पावर क्लिप। होइन, त्यो अब्जेक्ट भन्ने अप्सनै छैन नि त। ए अब्जेक्ट भन्ने छैन, यो उसमा छैन होला सर तपाईँको, त्यसमा तपाईँको के अप्सन छ, लेआउटमा छ कि या त्यसमा छ है, एक्स5 मा छ यो कस्तो अब्जेक्ट भन्ने लेआउटमा पनि हुँदो रहेछ। के छ हेर्नु त, माथि फाइल एडिट भ्यू के छ भन्नु त। फाइल एडिट भ्यू लेआउट एरेन्ज इफेक्ट म्याप अरेन्जमा हेर्नु त, अरेन्जमा हुन्छ सायद पावर क्लिप। अरेन्ज भित्र अब्जेक्ट भन्ने हेर्नु पर्यो सर। अरेन्जमा पावर क्लिप हेर्नु न, अरेन्ज भित्रै गएर पावर क्लिप। एकछिन रोक्नु सर, यो तपाईँलाई म चाहिँ के अरे पछि इन्डेक्स हेरेर तपाईँको के कहाँ के छ म तपाईँलाई अप्सन दिन्छु है। अहिले चाहिँ यसमै हेरौँ न है। के गर्ने त भन्दाखेरि होइन, अब्जेक्ट कुनै पनि सेपलाई, जस्तै इमेजलाई यो सेप भित्र राख्नु छ भने चाहिँ राइट क्लिक गर्नु, फर्स्ट राइट क्लिक गर्नुहोस् यसमा, अनि इनसाइड पावर क्लिप इनसाइडमा क्लिक गर्ने होइन। अनि त्यसपछि के गर्ने त भन्दा जस्तै यो बक्स हेर्नु त, एरो आएको छ नि, सानो एरो हेर्नु त, ब्ल्याक एरो आएको छ होइन, यो एरोले के गर्नु त, जुन लाइनिङ छ नि, लाइनिङमा गएर क्लिक गर्नुहोस्, ल हेर्नुहोस् त्यसभित्र चाहिँ सेट हुन्छ, देख्नुभयो होइन। जस्तै अब तपाईँलाई यो मिलेन हाम्रो, सपोज इक्जाम्पल हाम्रो चाहिँ जस्तै हेर्नु त, चरा यो जो बर्ड छ होइन, एकदम चाहिँ हामीले भन्ने जस्तो सेपमा मिलिरहेको छ, त्यो बेला के गर्ने त भन्दाखेरि एडिट, यसमा हेर्नुहोस् एडिटमा क्लिक गर्नुहोस् त्यो बेला होइन। अनि त्यसपछि के गर्नु, यो इमेजलाई यस्तो ल्याउनुहोस् है, एडिटमा क्लिक गरिसकेको छ है पावर क्लिपमा। अनि अथवा यसलाई सानो बनाउनु छ भने अझ सानो बनाउनुहोस्, तपाईँको चोइस है। ल अझ सानो कस्तो बनाउनु त तपाईँले, ल यस्तै राखेँ म, यत्तिकै राखेँ होइन। अब हाम्रो ओके छ, ल यत्तिको इमेजमा मैले सेट गर्नु छ यत्तिमा होइन। त्यो अब हाम्रो यत्तिकै राखेर सेट गर्नु छ भने चाहिँ अब लास्ट यो छेउमा फिनिस भन्ने छ होइन, त्यो फिनिसमा गएर क्लिक गरिदिनुहोस्, अनि त्यसपछि सेट हुन्छ। अझ पनि तपाईँलाई के एडिट गर्नु छ भने क्लिक गर्ने, फेरि यहाँ हेर्नुहोस् यसमा क्लिक गर्ने बित्तिकै यो आइहाल्छ एडिट है, एडिटमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा चेन्ज ठिक छ। अनि लास्टमा फिनिस गर्नुहोस्, यति यसको एउटा पावर क्लिपको काम हो है। यो कुराहरू चाहिँ ध्यान दिनु है, यो पावर क्लिप यसरी। अब तपाईँलाई पावर क्लिप हटाउनु छ भने राइट क्लिक गर्ने होइन, अनि त्यसपछि आएर अथवा चाहिँ तपाईँले यो एक्सट्र्याक्ट कन्ट्याक्टमा क्लिक गरे पनि भयो होइन, एक्सट्र्याक्टमा क्लिक गरेर यसलाई यो इमेजलाई चाहिँ हटाइदिनु त, अन्त यस्ता पावर क्लिपिङ हुँदैन है। पछि फेरि पावर क्लिप यसैमा हामीले पावर क्लिपिङ गर्नु छ भने चाहिँ डाइरेक्टली ड्र्याग गरिदिनु यसभित्र पावर क्लिपिङ। किन यसमा भित्र पावर क्लिपिङ भइरहेछ, जस्तो यो बक्समा फ्रेम टाइपको बनेको छ नि त, या यो चाहिँ कटिङवाला एउटा बक्स बनेको छ, यो फ्रेम बक्स भएको है हाम्रो। यदि यो फ्रेम बक्स बनेको छ भनेपछि यसलाई इमेजलाई डाइरेक्टली कपी यसकै माथि राखिदियो भने चाहिँ हाम्रो इमेज सेट भइहाल्छ यसभित्र है। अब यो फ्रेममै चाहिएन हामीलाई, ल फ्रेम पनि चाहिएन, यसमा राइट क्लिक गर्ने, यहाँ फ्रेम टाइप भनेको छ होइन, फ्रेम टाइपमा गएर रिमुभ फ्रेममा क्लिक गरिदिनुहोस्, यो रिमुभ। अब चाहिँ ड्र्याग गर्दाखेरि आउँदैन, अब चाहिँ यो फ्रेमभित्र चाहिँ सेट हुँदैन, पावर क्लिपिङ चाहिँ हुँदैन है। त्यति यो अप्सन्स यसमा पनि छ है, रेक्टेङ्गलमा जुन यसमा चाहिँ छैन है। जसको कसैको X5 हो अथवा कुनै लो पुरानो भर्जनको छ भने यसमा हेर्नु त, यसमा रेक्टेङ्गल फ्रेम भनेर दिएको हुनसक्छ है, यसमा पनि छैन। यसरी पावर क्लिपिङ गर्ने तरिका यो हो है। सर्कलमै राख्नुहोस् भने सर्कललाई सर्कल बनाउनुहोस् पहिला होइन, अनि त्यसपछि अरू तपाईँले अब सर्कललाई यसको माथि राख्नुहोस्, इमेजको माथि, अथवा चाहिँ यसलाई यतै बाहिर राखे पनि हुन्छ है, केही प्रब्लम भएन। अनि के गर्ने त, इमेजलाई राइट क्लिक गर्ने, अनि पावर क्लिपमा क्लिक गर्नुहोस्, अनि चाहिँ यो एरोले चाहिँ यो लाइनमा चाहिँ क्लिक गरिदिनु होला है, लाइनमा क्लिक गरेर चाहिँ पावर क्लिप हुन्छ। अब हामीले चाहिँ भने जस्तो सेप भएन भने चाहिँ एडिट गर्नुहोस्, अनि त्यसलाई ड्र्याग गर्नुहोस्, कतिमा राख्नुहुन्छ यति सानो भयो। अनि त्यसपछि के गर्ने त, फेरि फिनिस गरिदिनुहोस्। यसरी चाहिँ पावर क्लिपिङको काम हो, ठिक छ नि। एडिट कक्षामा पनि टुल्सहरू छ सर? टुल्स यसको चाहिँ अलिकति पछि त अलि यसको चाहिँ अलि एडिटेबल हो होइन। अहिले चाहिँ तपाईँ पावर क्लिपकै मात्र गर्नुहोस् न आजको लागि है। यसमा अझ म अलि लङ प्रोसेस गर्दै गर्छु, अझ कन्फ्युज भइहाल्नुहुन्छ कि। यसमा पनि छ सेन्ट्राइज, फेरि होरिजेन्टली मुभिङ गर्ने सबै कुराहरू छ होइन।
अहिले चाहिँ खालि हामी एडिट र पावर क्लिपिङकै गर्नुहोस् न है। र अरू कुराहरू के छ पावर क्लिपमा अझ एडभान्स जानुपर्छ, म अर्को च्याप्टरमा भन्छु नि तपाईँलाई। ल यसरी नै कुनै पनि सेपमा जानुहोस् होइन, सेपहरू डिजाइनिङ गर्नुहोस्, अथवा तपाईँले कुनै पनि जस्तै आएर यस्तो सेपहरू बनाउनु भयो होइन। यस्तो सेपहरूमा चाहिँ तपाईँले चाहिँ हिजो मैले भनेको थिएँ नि, यो राउन्ड रोटेट गरेर यस्तो बनाएर अनि वेल्ड गरेर तपाईँले जस्तो बनाउन चाहनुहुन्छ, जुन सेप बनाउन चाहनुहुन्छ तपाईँको, अनि यसलाई स्लाइड गरेर वेल्ड गर्नुहोस् होइन। कस्तो सेपमा तपाईँले जस्तो यस्तो जिगज्याग टाइपको सेप लिन चाहनुहुन्छ यस्तो टाइपको, यसभित्र पनि पावर क्लिपिङ हुन्छ। कुनै पनि जस्तो हाम्रो क्लोजिङ जस्तै हाम्रो यो अब्जेक्टहरू होइन, जस्तो सुकै सेपमा पनि तपाईँले चाहिँ पावर क्लिपिङ भनेको चाहिँ यसरी चाहिँ सेट गर्न सक्नुहुन्छ है। ल अब त्यसपछि मैले एक दुईवटा इमेजहरू देखाउँछु तपाईँहरूलाई होइन। मैले तपाईँलाई वर्क पनि दिएको छु त्यसमा, के अरे काम गर्नु होला भनेर होइन। जस्तै यो सेप हेर्नुहोस् है। अब जति पनि म काम जुन 15वटा डिजाइन दिएको छु नि, जस्तै पावर क्लिप सबै यसमा पावर क्लिपिङ हो है सर। यो फोटोको फ्रेम भित्रको त बनाइएको छ नि सर, त्यो कसरी हो सबै गर्ने? कुन वाला फोटोको फ्रेम भन्नु? जुन अगाडिको फोटोभित्र तपाईँको चाहिँ इमेज नट इन्क्लुडेड छ नि सर। ए यो भन्नु हो को? हजुर सर। यो अलरेडी पहिला यो फ्रेम बनाउनुहोस् होइन। यो त मोकअप बनाएको हो, तपाईँको मेन डिजाइन यो भित्रको मात्रै हो होइन। यो चाहिँ यो हाम्रो चाहिँ डिजाइन चाहिँ यस्तो देखिन्छ है भनेर चाहिँ पछिबाट यो पछि यो फ्रेम बनाइदिएको थिएँ। यो चाहिँ के एउटा रेक्टेङ्गल हजुर। त्यसको यो मोकअपको हामीले गरियो कि गरिएन सर? गरियो कि गरिएन? मोकअप गरेको छैन। मोकअप भनेको कस्तो, तपाईँले बनाएको डिजाइनलाई होइन, तपाईँलाई बनाएको डिजाइनलाई अलिकति हामीले चाहिँ एक्स्ट्रा तरिकाले राखेर चाहिँ यस्तो देखिन्छ है भन्नको लागि त्यसलाई भन्छ मोकअप के। जस्तै मेन डिजाइन यो हाम्रो भइहाल्यो है। यो यति हाम्रो डिजाइन भनेको हजुर। ओके सर। होइन डिजाइन भनेको यो, त्यसपछि यो पछितिर तपाईँले यस्तो फ्रेम यो यस्तो ब्याकग्राउन्ड राख्नुहोस् होइन। त हाम्रो डिजाइन चाहिँ यस्तो ब्याकग्राउन्डमा राख्दा यस्तो देखिन्छ है भन्नको लागि मात्रै हो यो मोकअप भनेको है। ल पछि मैले कुन डिजाइन दिएको छु होइन, त्यसलाई सबैले पावर क्लिपिङ जहाँ पावर क्लिपिङ छ नि, यो पावर क्लिपिङ गर्ने प्रोसेस नै यसरी हो है। कुन दिएको छु तपाईँहरूलाई डिजाइनहरू त्यो हेर्नु होला, अनि पावर क्लिपिङहरू चाहिँ गर्नु है। ल यति कुराहरू चाहिँ आज चाहिँ पावर क्लिपको मात्रै कुराहरू भन्नु खोजिरहेको मैले होइन। पावर क्लिपिङ यति नै हो। अब चाहिँ मलाई अब तपाईँहरूको जुन काम गर्दा गर्दा आएको प्रब्लमहरू छ नि होइन, जुन प्रब्लमहरू तपाईँको प्रब्लम आएको छ, अनि त्यसमा चाहिँ अब एकछिन डिस्कसन गरौँ है। सर यो अहिलेसम्म टुल सबै गराउनु भयो नि, यो त्यो टुलहरू युज गरेर यो सबै बनाउनु मिल्छ सर? मिल्छ। जति पनि मैले डिजाइन दिएको छु नि तपाईँहरूलाई वर्क भनेर, यो सबै सकिन्छ त्यति टुलहरूले गर्दा। सर मैले हिजो एउटा त्यो लोगो जस्तो बनाउनु दिनुभएको थियो नि, त्यो त्यसमा त्यो यस्तो कि रेक्ट्याङ्गल चाहिँ रोटेट गरेर त्यो गर्ने, त्यो कसरी गर्ने सर? इक्वल अलिक भइरहेको थिएन नि। कुन भन्नु तपाईँले? त्यो यसमै छ अहिले भर्खर देखाउनु भएको त्यो सेकेन्ड चाहिँ हो सर। सेकेन्ड अलि हजुर, सेकेन्ड छ नि त्यो रेड कलरको। यो भन्नुभयो यो कुन चाहिँ भन्नु? यो यो सेकेन्ड चाहिँ यसमा जस्तो कि यो रेक्ट्याङ्गल जस्तो त्यो त्यसरी बनाउने हो कि रेक्ट्याङ्गललाई अनि त्यो रोटेट गरेर भन्नु यो भन्नुभएको तपाईँले? मैले हजुर त्यो लाइन छ नि, मैले लाइन त्यो रोटेटै गरेर बनाएको थिएँ रेक्ट्याङ्गल। मतलब अलि जस्तो कि यस्तो इक्वल भइरहेको छैन कि मेरो चाहिँ। हजुर ल मलाई यो हाम्रो पेज चाहिँ पोर्ट्रेटमा छैन, म ल्यान्डस्केप गरिरहेको छु है। ल्यान्डस्केप भन्ने त्यसमा क्लिक गर्नुहोस्, ल्यान्डस्केप भयो है। अब जस्तै मैले एउटा यहाँ सानो एउटा रेक्टेङ्गल लिएको होइन, एउटा सेप लिएको छु है। एकछिन हेर्नुहोस्, यो भयो होइन। अनि त्यसपछि एउटा अगाडि एउटा मैले सर्कल पनि लिएको छु होइन, सर्कल लिएँ। यसमा रेड कलर फिल गरेँ डिजाइनमा ड्र्याग गरिहालेँ। यो मैले काम पनि दिएको छु होइन, तपाईँहरूलाई यो पनि बनाउनुहोस् भनेर भनेको छु, यो पनि ट्राई गर्नु होला है। यो भयो। अनि त्यसपछि यसलाई के गर्ने त, यसकै 3-4वटा यसको चाहिँ के गर्नुहोस्, कपी गर्नुहोस् भयो। अनि यसलाई सबैलाई सिलेक्ट गरेर होइन, अनि त्यसपछि एउटा मैले सेन्ट्राइजको काम भनेको म त्यस्तै गर्दै हुन्छ। यसो क्लिक गर्दै जाने होइन, यसको टप गर्नुहोस् है, क्लिक गर्ने टप। अहिले मैले तपाईँलाई ट्रान्सफर्मेसनको काम भनेको छैन होइन, त्यो हुनाले चाहिँ अहिले ट्रान्सफर्मेसन भन्यो भने चाहिँ तपाईँले सर्टकट कीहरू सब बिर्सिनुहुन्छ क्या। त्यो मैले टप यो के गरिरहेको छु भन्दाखेरि इक्वल बनाउनु लागि यो यससँग जस्तै यसलाई सिलेक्ट गरेँ होइन, क्लिक गरिरहेको छु, की प्रेस गरिरहेको छु है।
टप टी हेर्नु इक्वली अब सबै चारैतिर बराबर भएको छ है। अनि यसलाई सिलेक्ट गरेर मैले होइन कन्ट्रोल जी यसको इमेज हेरौँ त यहाँ सानो भयो अलि लामो ताने है ल ओके अनि यसलाई के गर्ने त हामीले ग्रुप गरिदिनुहोस् ठिक छ। अनि त्यसो यसलाई हल्का रोटेट गरिदिनुहोस् कि त्यसलाई रोटेट अनि यसलाई चाहिँ लिएर यहाँ राख्नु ठिक छ। यसमा सेप भयो है यो अझै अलिकति अझै रोटेट गर्नुहोस् सेप पनि हेर्नुहोस् है त्यो कति छ भनेर है रोटेट हल्का तलसम्म होइन। अनि एउटा अगेन एउटा रेक्टेङ्गल लिनुहोस् बिचको भाग बनाउनु पर्यो है मैले यति छैन म यो काम हुन्छ एकैचोटि यसलाई चाहिँ ट्रिम गरेर राख्छु सिलेक्ट गरेर अनि ट्रिममा क्लिक गर्नुहोस् त ट्रिम भयो अब यसलाई यता हटाइदिनुहोस् बन्यो हाम्रो के भन्न खोज्नु भएको तपाईँले हजुर यही हो त्यो मेरो चाहिँ इक्वल भइरहेको थियो नि कि जस्तो यसरी गर्ने एक ट्रिम भनेको चाहिँ ट्रिम भने जुन जुन ठाउँमा हाम्रो चाहिँ रेक्टेङ्गल बक्स भएको थियो त्यो एरियालाई चाहिँ ब्रेक गरिदिन्छ कि है। बुझ्नुभयो कसैले बनाउन खोज्नु भएको यो अझ तपाईँले ध्यान दिनु होला यो एकदम कर्नरमा छ होइन मैले बुझे यो एकदम कर्नरमा छ होइन मैले बुझेको छैन सर फेरि हजुर मैले बुझेको छैन बत्ती गएर मैले केही बुझेन सर इक्वल गर्ने कसरी रे हजुर ल एकछिन त्यसलाई पनि फेरि म रिपिट गरेँ है ल अब यी कुराहरू त हेर्नुहोस् होइन अब तपाईँले प्र्याक्टिस गर्दै यो काम पनि दिएको छु है मैले यो उसमा हाम्रो के अरे तपाईँलाई प्रोजेक्ट वर्क भनेर त्यो काम पनि दिएको छु फेरि म अझै एकचोटि रिपिट गर्छु प्रोजेक्ट वर्कमा छ है यो ध्यान दिनु ल ल मैले एकचोटि फेरि यसलाई डिलिट गरेर फेरि अगेन काम दिएँ है। सबभन्दा पहिला तपाईँले के गर्नुहोस् त सर्कल बनाउनुहोस् होइन सेम साइजको सर्कल ल ठिक छ। अनि त्यसपछि एउटालाई मैले यतातिर राखेँ एकछिन पछि काम छ ल अनि त्यसपछि के गर्ने त हामीले यसमा रेड कलर क्लिक गरिदिनुहोस् अनि अल्ट फिचर छ त्यसमा हेर्नु ब्ल्याक कलर आउटलाइन छ न यो आउटलाइन हटाउनुपर्छ के गर्नु पर्यो त्यसलाई गर्नु त ज्ञानेन्द्रजीले भन्नुहुन्छ मलाई हेलो ज्ञानेन्द्रजी सुन्नु भएको छ त्यो उ गर्ने नन गर्ने त्यो त कहाँबाट नन सुनिरहेको सर त आउटलाइन हटाउनको लागि अँ त्यो जुन बोल्ड गर्छु नि हामी त्यहाँ 0.5 टीटी लेखेछ त्यहाँनिर पनि हुन्छ स्ट्रोक भनेको हो नभए तपाईँको कलर बारमा त्यहाँ माथि यसरी क्रस लेखेको छ त्योबाट पनि हुन्छ यो क्रसमा डाइरेक्ट क्लिक गरेपछि हुन्छ त हजुर खै त भएन त त्यो त फिल पो हो हाम्रो त्यो X7 मा हुन्छ सर अनि अब एक्स हिजो मैले भनेको थिएँ त्यो राइट क्लिक गर्नुपर्छ सर राइट क्लिक गरेर के गर्ने त भन्नु त त्यो आउटलाइन के लेखेछ आउटलाइन कलर सेट आउटलाइन कलर भनेर त्यो माथिको पनि भयो अर्को तरिका मैले हिजो एउटा सर्टकट तरिका भनेको छु है जस्तै तपाईँले आउटलाइनमा कलरिङ गर्नु पर्यो अथवा चाहिँ आउटलाइन हटाउनु पर्यो भनेपछि जस्तै मैले एउटा मोटो आउटलाइन दिएँ है यस्तो दिएको छु ब्ल्याक आउटलाइन छ अल्ट थिच जस्तै लेफ्ट क्लिकले के काम गर्छ त कलर भित्र फिल गर्ने काम गर्छ लेफ्ट क्लिकले होइन अनि जस्तै राइट अब यसमा हामीले लेफ्ट क्लिकको काम के त कलर फिल गर्ने काम मलाई आउटलाइनको कलरिङ गर्नु पर्यो चाहिँ यो अल्ट थिच्नुहोस् पहिला किबोर्डबाट अल्ट थिचिराख्ने होइन अनि फेरि लेफ्ट क्लिक गर्नु त्यसपछि कुन कलर चाहिन्छ तपाईँलाई होइन अल्ट थिचिराख्ने है ल अब आउटलाइन हटाउनु पऱ्यो चाहिँ यो बक्स यो लाइन चाहिँ नो कलर भन्नेको नो फिल नो आउटलाइन हो है माथिको लाइन कलर होइन यसमा गएर अल्ट थिच्ने अनि क्लिक गरिदिनु लेफ्ट क्लिक गरिदिनुहोस् आउटलाइन हुन्छ है अनि त्यसपछि तपाईँले के गर्नुहोस् भनेपछि बक्स बनाइसकेपछि अनि एउटा चाहिँ नर्मल्ली एउटा रेक्टेङ्गल बक्स लिनुहोस् पहिला होइन यसमा बिचको भाग हटाएको छ नि त होइन यसरी एउटा रेक्टेङ्गल बक्स लिनुहोस् पहिला अनि त्यसपछि के यसलाई एकदम यो इमेजको सेन्टर गर्ने है यो रेक्टेङ्गललाई सिफ्टसँग यो सर्कल प्रेस गर्नुहोस् सिई प्रेस गर्नुहोस् यो सेन्टर भयो ठिक छ नि अहिले चाहिने अनि त्यसपछि यसैको मैले कपी गरेर एउटा पातलो रेक्टेङ्गल बनाएँ सर सेन्टर गर्नको लागि के गर्ने छ सेन्टरको लागि सिई यो सर्टकट के तपाईँ सबैलाई मैले पिडिएफमा सेन्ड गरेको छु होइन त्यो कसैको जसले प्रिन्ट गर्न सक्नुहुन्छ त्यो प्रिन्ट गर्नुहोस् प्रिन्ट गरेर जस्तै तपाईँले मैले पढाइरहेको बेला अथवा तपाईँले प्र्याक्टिस गरिरहेको बेला त्यो प्रिन्ट फाइल चाहिँ अगाडि राख्नुहोस् कि अनि त्यसपछि तपाईँले याद भइहाल्छ है सर्टकट जस्तै यो स्टेप यहाँ छ होइन यसलाई मैले यसको सेन्टरमा राख्नु छ भने यो स्टेपलाई यसको सेन्टरमा राख्नु पऱ्यो चाहिँ के गर्नु त यो पहिला यसलाई चुज गर्नुहोस् रेक्टेङ्गललाई क्लिक गरेँ मैले होइन यसलाई कसको सेन्टरमा राख्नु यो सर्कलको सेन्टरमा त्यसपछि सिफ्टसँग सर्कललाई प्रेस गर्नु अनि सिई प्रेस गर्नुहोस् एकदम सेन्टरमा है सी भनेको हाम्रो चाहिँ होरिजेन्टली सेन्टर ई भनेको भर्टिकल सेन्टर है ल यो
अनि यो राख अनि त्यसपछि हामीले चाहिँ यो सेप जुन छ नि रेक्टेङ्गल जुन व्हाइट एरिया बनाएको छ व्हाइट लाइन हैन त्यसलाई हल्का अलिकति अझ पातलो बनाउँछु पातलो बनाएँ मैले अनि त्यसपछि अब के गर्नु जस्तो धेरै बनाउनुस् कतिवटा छ यसमा हेर्नु त 1 2 3 4 5 6 7 वटा छ है अब यसैको कपी गर्ने 7.7 वटा यसलाई राइट क्लिक गर्ने हैन हल्का राख्नु 7 वटा भाग मात्र बनाउने क्लिक गर्ने र अनि कन्ट्रोल आर 2 3 4 5 6 7 अनि अब त्यसै हेर्नु इक्वली भएको छैन यो ट्रान्सफर्मेसनबाट तपाईहरुलाई पछि एलाइन एन्ड डिस्ट्रिब्युसनबाट इक्वल बनाउने तरिका सिकाउँछु तर मैले यसलाई चाहिँ इक्वली एकदम एउटै लाइनमा बनाउनु पर्छ भने यो सँग यसलाई क्लिक गर्ने टी प्रेस गर्ने शिफ्ट यसलाई प्रेस गरे हैन अथवा टी प्रेस गरे शिफ्ट हाल्नु हो हजुर ज्ञानेन्द्र तपाईको ब्याकग्राउन्ड अफ गर्नु न ज्ञानेन्द्रजीले म्युटै गरिदिनुस् त एकचोटी ए रवि सर त्यो ब्याकग्राउन्डमा डिस्टर्ब आएर केही बुझिदैन हो त्यही त यो ब्याकग्राउन्ड ज्ञानेन्द्रजीले बन्द गरिदिनुस् है म्युट गरिदिनुस् बोल्ने बेलामा मात्रै अन गरौँ न है हो त्यही त म यहाँबाट म्युट गरिरहेको छु अब म्युटमा क्लिक गर्दा भइरहेको छैन के अनि सर हजुर हजुर ब्यासी भन्नु त के भन्नु खोजेँ भने ठ्याक्कै बिर्सेँ यो सेन्ट्रलाइज गर्ने होइन सेन्ट्राइज होइन यो हाम्रो सिपसँग होइन सर तान्ने कपी गर्नलाई यसको जस्तै छ नि इक्वल बनाउनु पर्छ जस्तै पहिले यो सेपलाई मैले यसको इक्वलमा ल्याउन चाहन्छु पहिले यसलाई सिलेक्ट गर्नु पर्छ हैन त्यसपछि यसलाई सिलेक्ट गर्नु हैन त्यो कुरा नि सर सिंगलबाट फर्स्टलाई कपी गर्ने हो कस्तो सिंगल भन्नु हो तपाईले बुझेन जस्तै पहिलोबाट दोस्रो बनाउँदा सिफ्ट तान्ने भन्नुभयो त्यो कन्ट्रोल त धेरै बनाउने भन्नुभएको हजुर धेरै बनाउनलाई भन्नुभएको हजुर सर त्यसको लागि यस्तो एकचोटि अझ मलाई है त्यो कपी गर्ने भनेको कस्तो हो कि जस्तै तपाईले यो सेप पहिला अलरेडी बनाउनु यसलाई लेफ्ट क्लिकले पहिला ड्र्याग गर्नुहोस् हैन अनि यसैमा राइट क्लिक गरिदिनुस् के अनि आर सँग गरिदिनु आर भनेपछि रिपिट गर्दैन त्यही रिपिट अब हामीले उसमा चाहिँ कन्ट्रोल डी गर्थ्यौ नि त डी हुन्छ हजुर हजुर है यसरी है ल अब हेर्नु त यो इक्वल छैन नि सुन्नु न हजुर अनि आज हाम्रो पनि क्लास छुटिरहेको छ हैन हजुर हजुर सर सर ती 10-15 मिनेट यसको रिभाइज गरिदिनु है सर सुरुदेखि लास्टसम्म ल ल म एकैछिनमा यति कुराहरु भन्छु हैन त्यसपछि म सर र तपाईहरुको सबै रिपिट गर्छु है हस् सर हस् अनि तपाईहरुलाई मैले दिएको जुन 15 वटा डिजाइन मध्ये 5 वटा चाहिँ सबैले कम्पल्सरी बनाउनु पर्छ है सबैले सन्डे चाहिँ म त्यही डिजाइनमा चाहिँ डिस्कस गरौँ अब अहिलेसम्मको टुलमा तपाईलाई कतिको तपाईले बुझ्नु भएको छ भन्ने कुराहरु चाहिँ थाहा हुन्छ के है ल अब यो मैले यो जुन छ नि हामीले यो स्टेप बनाएको छ नि यसलाई डाइरेक्टली यसो सिलेक्ट गरेर हामीले डाइरेक्टली यसलाई चाहिँ एलाइन गर्न सकिन्छ कि डाइरेक्टली हामीले चाहिँ इक्वल बनाउन सकिन्छ हैन एकदम फास्ट तरिका छ सजिलो तरिका अहिले मैले त्यो भनेको चाहिँ तपाईहरुले चाहिँ यो शिफ्टसँग टी बी यो बटम राइट लेफ्ट गर्ने चाहिँ बिर्सिनुहुन्छ के त्यसपछि त्यो हुनाले चाहिँ अहिले भनिरहेको छैन हैन त्यो हुनाले चाहिँ अब जस्तै यो सेपलाई यसको इक्वल मिलाउनलाई चाहिँ पहिला यसलाई चुज गर्नुस् अनि शिफ्टसँग यसलाई प्रेस गर्नुस् अनि टी टप प्रेस गरेर ल हेर्नुस् है अलिकति तपाईले दुःख गर्दिनु होला यो टुलहरुमा यो सर्टकट कीहरुकोमा ल चाहिँ टी प्रेस गरेर चाहिँ पहिला यसलाई सिलेक्ट गरे यसको इक्वल मिलाउनु छ नि शिफ्टसँग यसलाई प्रेस गर्ने अनि टी प्रेस गर्नुस् यसलाई चुज गरे अनि यसलाई सिलेक्ट गरे शिफ्टसँग टी फर्स्ट पहिला यसलाई सिलेक्ट विदाउट पहिला चाहिँ यसलाई शिफ्ट नथिचेर चाहिँ सिलेक्ट गर्ने है त्यसपछि शिफ्ट थिचेर यसलाई सिलेक्ट गरे जसमा हामीले चेन्ज गरे जसको शेपमा हामीले लिने हो अनि त्यसपछि टी प्रेस गर्दिनु टप भनेको त्यसको साइजको टपमा अब हेर्नु इक्वल भनेको छ सबको यो माथिको जुन ब्यालेन्स सबै ब्यालेन्स भयो सबैलाई ग्रुप गरिदिनुस् कन्ट्रोल जी हैन ग्रुप गर्ने तरिका पनि दुईटा छ है कन्ट्रोल जी प्रेस गर्नु सिलेक्ट गरेर अब्जेक्टमा गएर ग्रुप गरे पनि भयो है अर्को तरिका सिलेक्ट गरेर यो मुभ टुलले नै सिलेक्ट गर्ने है मुभ टुलले सिलेक्ट गरेर कन्ट्रोल जी गर्नुस् अथवा चाहिँ यहाँ हेर्नुस् यो जुन हाम्रो स्ट्यान्डर्ड बारको जुन यो प्रोपर्टिज छ हैन प्रोपर्टिजमा चाहिँ यो सिम्बल भनेको हाम्रो ग्रुपको सिम्बल ध्यान दिनुस् है ग्रुप भनेको के हो कुन सिम्बल हो ग्रुपको भन्ने यसलाई भन्छन् हाम्रो ग्रुप है यसमा क्लिक गरे पनि भयो अनि त्यसो अब तपाईले के गर्नुस् भन्दा यो सेपलाई यहाँ ल्याउनुस् ठीक छ ल अनि यसको सेन्टरमा राखेछु है त्यसलाई क्लिक गरेर शिफ्टसँग सर्कलमा गए सीई गरे सेन्टर भयो अब बीच पोइन्ट सेन्टर पोइन्ट यो भयो हाम्रो सेन्टर त्यसैमा हामीले के गर्नु त अब रोटेट गर्नुस् ठ्याक्क यतिसम्मको लियो भयो ठिक्क हामीहरु सानो एउटा चाहिँ यो पोइन्ट छ नि सानो एउटा छुटेको छ नि यो वाला यस्तै सानो हामीहरु एउटा चाहिँ क्लिप लियो है यो हामीहरु भन्छ भयो अब त्यसै यो हाम्रो रेडी भएको छ है अलिकति यसलाई अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने यो शिफ्टसँग अलिक ठुलो बनाउनुस् है रेक्टेंगल भयो अनि अब सबैलाई सिलेक्ट गर्नुस् त्यसपछि यो हाम्रो ठुलो रेक्टेंगललाई पनि सानो रेक्टेंगललाई पनि अनि मेन सर्कललाई पनि सिलेक्ट गर्नुस् ठीक छ नि सबैलाई सिलेक्ट गरिसकेपछि ट्रिम एकछिन यसलाई उता लियो है यसलाई के गर्नु सबैलाई सिलेक्ट गरिसकेपछि के गर्नु त ट्रिम गरिदिनुस् यो अप्सन्स भनेको ट्रिम गर्ने बित्तिकै जति पनि हाम्रो चाहिँ लाइनिङ छ नि बक्सहरु पनि त्यो सबै ठाउँबाट चाहिँ त्यो एरियालाई चाहिँ माइनस गरिदिन्छ के ट्रिम है ल क्लिक गर्दै जानुस्
अब त्यसपछि एक एक गरेर यसलाई सबलाई छुट्याउनुहोस् भयो भन्यो नि हाम्रो डिजाइन हैन अब त्यसपछि के गर्ने त भन्दाखेरि अब जुन हाम्रो सर्कल छ सर यो ट्रिम ट्रिम कहाँ छ एकचोटि देखाइदिनुहोस् त ट्रिम ट्रिम भनेको ट्रिम चाहिँ हाम्रो यसमै छ हो यहाँ यस्तै माउस राख्दै जानुस् न वेल्ड भन्छ अनि यसै राखेर ट्रिम भन्छ देख्नुभयो सिलेक्ट गरेपछि मात्र आउँछ देखे सर म एक दुई दिन क्लास मिस भएको थियो कि सर अब त घमाकेदार सिकिन्छ नि सर चिन्ता नगर्नुहोस् त्यो त अब तपाईको डिपेन्ड हो हैन अब त्यो सिक्ने नसिक्ने प्र्याक्टिस जसले प्र्याक्टिसरले सिक्यो हैन अब प्र्याक्टिसै गरेन भन्छ अब म एकदम आज्ञाकारी स्टुडेन्ट सर को हाम्रो ध्रुवजी त हैन सुमन बागदेल ए सुमन जी ल हस् त्यही हो हैन मैले पढाउने काम मैले टुल्सहरु काम भन्दिने काम मेरो जिम्मा हो हैन कसले कसरी काम गर्छ भन्ने अझै तपाईहरु प्र्याक्टिसमा डिपेन्ड कतिको सक्नुहुन्छ त्यो तपाईलाई फाइदा हो है ओके सर थ्यांक यू भेरी मच ल हेर्नुस् है यो बनाइसकेपछि ट्रिम भनेको कस्तो भन्दाखेरि जब हामीले दुई वा दुई भन्दा बढी अब्जेक्ट सिलेक्ट गर्छौं नि एउटामा अब्जेक्टमा आउँदैन है त्यो अप्सन पाथ फाइन्डर भन्ने आउँदैन हैन अनि दुईटा अब्जेक्ट लिएपछि जस्तै हामीले यसलाई मैले दुईटा बनाए अनि सिलेक्ट गरेपछि बल्ल यो पाथ फाइन्डर भन्ने आउँछ है यसमा चाहिँ डाइरेक्टली अप्सन्स आएको हुन्छ पछि इलिस्ट्रेटरहरुमा हामीले चाहिँ गइसकेपछि पाथ फाइन्डर भन्ने अप्सन्स हुन्छ अलगबाट त्यसबाट काम गर्नुपर्छ हाम्रो ब्यासजीलाई थाहा होला हैन पाथ फाइन्डर भन्ने कुरा है ल हेर्नुस् यो एउटै अब्जेक्टमा क्लिक गर्ने बित्तिकै त पाथ फाइन्डर आउँदैन है त्यसको लागि त दुई वा दुई भन्दा बढी अब्जेक्टलाई सिलेक्ट गरेपछि बल्ल यो अप्सन्स आउँछ यसमा पनि चुज गरेर ट्रिम भन्ने अप्सनले के गर्छ त माइनस गर्ने कामहरु गर्छ भित्र भनेपछि है अब त्यसपछि के गर्ने यसलाई लिए मैले यहाँनिर हैन अनि यसलाई ठुलो गरेँ यो ब्याकग्राउन्ड लिइरहेको छु है अनि यसको अलिकति लाइन पनि मोटो लिए अनि अलि मोटो लिए 4 लिए 4 पनि एटै लिए ओके अनि त्यसपछि यसको पनि राइट क्लिक यो अल्ट थिचेर चाहिँ मैले कलर चेन्ज गरेँ ठीक छ नि यसैको कन्ट्रोल सी कन्ट्रोल भी गरेँ यसैमा अझै यसलाई अलिकति ठुलो बनाइदिनु सेकेन्ड पार्ट भयो अनि अब यो अब्जेक्ट के छ त अगाडि छ फ्रन्टमा छ है यो ब्याकमा छ यो ब्याकमा छ मैले योलाई यो जुन भित्रको हाम्रो ट्रिम गरेको अब्जेक्टलाई सिलेक्ट गर्न खोजिरहेको छु भइरहेको छैन त्यो बेला के गर्ने जुन अब्जेक्ट माथि छ नि त्यसलाई पेज डाउन गर्दिनुहोस् ल अझै क्लिक गरेँ यो पनि माथि नै छ पेज डाउन अब बल्ल यसलाई क्लिक गर्नु अब बल्ल यो सिलेक्ट भएको छ है अब यसलाई क्लिक गर्ने योलाई सेन्टरमा राखिरहेको छु है फर्स्ट हामीले यो अब्जेक्टलाई सिलेक्ट गरेर ट्रिम गरेकोलाई अनि एउटा कुनै पनि एउटा सर्कललाई क्लिक गरेर सीई प्रेस गर्दै यो सेन्टर अनि भित्रको लेख्ने कुरा चाहिँ अब सकिहाल्नु सर हजुर पेज डाउन भन्नु सर कसरी भन्नु सर पेज भन्नु अब्जेक्टलाई क्लिक गर्ने कुनै पनि अब्जेक्टलाई हैन जस्तै पेज डाउन पेज अप पेज डाउनको भन्नु चाहिँ हजुर हेर्नुस् है ल एउटा अब्जेक्ट यहाँ छ एउटा अब्जेक्ट यहाँ छ जस्तै यो अब्जेक्ट छ जुन अब्जेक्टलाई हामीले चाहिँ ब्याक जस्तै यो येलो कलरको अब्जेक्टलाई मैले ब्याक लग्नु छ भने शिफ्टसँग पेज डाउन गरिदिनुस् ब्याक जान्छ अप गर्नु छ भने शिफ्टसँग पेज अप गर्नुस् के गर्ने सर हजुर शिफ्टसँग के गर्ने रे पेज अप पेज डाउन छ हेर्नु त त्यो एरो जुन हाम्रो एरो सिम्बल एरो छ नि किबोर्डमा हजुर सर एरोको माथि हेर्नु त होम इन्ड पेज अप पेज डाउन इन्सर्ट डिलिट भन्ने छ नि हजुर सर हजुर हो त्यहाँनिर पेज डाउन भनेको छ नि शिफ्टसँग पेज डाउन गरेर चाहिँ डाउन हुन्छ शिफ्टसँग पेज अप गरेर चाहिँ अप हुन्छ है यो पेज अप पेज डाउन गर्ने तरिका फोटोसपमा पनि हामीले काम गरेको थाहा छ कि थाहा छैन तपाईँलाई ए सर सर कन्ट्रोल शिफ्ट ब्र्याकेटले पनि हामीले अप डाउन गर्नुपर्छ स्टार्टिङ ब्र्याकेटले डाउन हुन्थ्यो भने चाहिँ क्लोजिङ ब्र्याकेटले अप हुन्थ्यो है यो ध्यान दिइराख्नुहोस् है यो अब यो काम फेरि यसमा मात्रै हो फेरि यो के अरे कोरल ड्रमा मात्रै हो शिफ्टसँग पेज अप पेज डाउनले त्यसको इलिस्ट्रेटर इनडिजाइनमा सबै फेरि तपाईको शिफ्ट कन्ट्रोल शिफ्ट अनि यो ब्र्याकेटले मात्रै जान्छ त्यसरी है यो कुरा चाहिँ ध्यान दिनु होला है तपाईहरुले ल पेज अप पेज डाउन गर्नु भनेको शिफ्टसँग पेज डाउन शिफ्टसँग पेज अप है यो भयो ल अब यो भित्रको लेख्ने कुराहरु चाहिँ अब सक्नु स्टार त बनाउन सक्नुहुन्छ नि कि भन्नुपर्छ स्टार पनि ल एकचोटि रिपिट गरिरहेको छु भने रिपिट गर्दै है ल स्टार यस्तै बनाइदिए हैन सर त्यो स्टार त बनाउन आइहाल्छ त्यो सर त्यो अनि त्यसलाई चाहिँ एउटै लाइनमा त्यो अलाइन गरेर राख्ने त्यो चाहिँ त्यही त अब एउटा मैले अहिले भर्खर पनि तपाईलाई भनेन मैले टप यो कोइल बनाउने तरिका भनिरहेको थिएँ हजुर सेम त्यसरी नै गर्ने सबै त्यसरी नै हो है यो स्टार बनाएको छु ल हेरिहाल्नुस् है जस्तै मैले बनाएको छु हैन यसलाई पनि ठिक छ अलि सानो दियो ल मैले अनि यहाँ राखेँ ठिक छ अझै सानो छ कतिवटा बनाएको छ यसमा 5 वटा बनाएको छ नि यसलाई कलर फिल गर्दै आउटलाइन चाहिँ रिमुभ गरेँ मैले अल्ट थिचेर आउटलाइन हटाएँ ओके ल यहाँ राखेँ ठिक छ अब कतिवटा छ 1 2 3 4 मा यसलाई सिलेक्ट गरेँ मैले है आर लगो अब के यसलाई क्लिक गर्ने यसमा क्लिक गरेर टप यसमा क्लिक गरेर पहिला यसलाई सिलेक्ट गरेँ हैन मैले अनि त्यसपछि शिफ्टसँग यसलाई प्रेस गर्नुस्
होइन अनि टी यसलाई क्लिक गरेँ अनि सिफ्टसँग यसलाई क्लिक गर्नु ल भयो सिफ्ट गरेर टी गर्ने भन्नु टी भनेको टप मैले लेखेँ ई गरे पनि हुन्छ है जस्तै मेरो यहाँ छ होइन यसकै सेन्टरबाट सेन्टर हुन्छ नि सिफ्टसँग यसलाई प्रेस गर्नु ई प्रेस गरिदिनु सेन्टर आइहाल्छ मैले टप गर्न कारण थियो कि जुन यो माथिको एलाइन छ नि यसकै टपमा जाओस् भन्नुलाई के टप गरे पनि भयो ई गरे पनि भर्टिकली सेन्टर गरे पनि भयो है अहिले चाहिँ तपाईँले यति कुरालाई चाहिँ प्र्याक्टिस गर्नुहोस् है सबै कन्फ्युज हुनुहुन्छ होइन अहिले मैले त ट्रान्सफर्मेसनमा गएर एलाइन चाहिँ एकैचोटि पहिले बनाइदिएँ भनेपछि त्यो चाहिँ इजी छ तर चाहिँ अहिले भन्दैन म त्यो अहिले तपाईँले मेहनत गर्नुहोस् अलिक दुःख गर्नुहोस् है ल अनि त्यसपछि सबैलाई ग्रुप गर्नुहोस् सिफ्टसँग सबैलाई सिफ्टसँग सिलेक्ट गर्नुहोस् होइन यसलाई क्लिक गरेँ अनि सिफ्टसँग सबै 4वटालाई सिलेक्ट गरेँ अनि कन्ट्रोल जी गर्नु अनि कहाँ राख्ने काम गर्नु हो एउटा पोइन्ट यहाँनिर छ अलि माथि रहेछ अब सबै ग्रुपहरूलाई अलिक ठुलो गराउनु पर्यो भने चाहिँ ग्रुप भएकै छ सिफ्टसँग यसलाई अलिक ड्र्याग गरिदिनुहोस् क्लिक गरेर यसो ड्र्याग गरिदिनुहोस् अलिक ठुलो बनाइरहेको छु है सबै सेपहरू अलिक ठुलो हुन्छ अनि यसैलाई ल्याएर राइट क्लिक गरिदिनु त्यसमा भयो ठिक छ नि सक्नुहुन्छ अब यति बनाउन सर यति नै हो है त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँ प्र्याक्टिस गर्नुहोस् होइन यदि तपाईँले टुल्स बुझ्नु भएको छ अनि प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँले सोचे जस्तो तपाईँले हो अब मैले डिजाइन चाहिँ बनाउन आयो मलाई भनेर चाहिँ पछि इन्ट्रेस्टिङ लाग्छ त्यो काम गर्नु त्यति हो अब अलिकति टुल्सलाई र अनि जुन भनेको जति पनि अप्सन्सहरू जति पनि कुराहरू मैले जति तपाईँलाई भन्ने त्यसलाई अलिकति मेहनत गरेर हेरिदिनुहोस् होइन अनि प्र्याक्टिसमा अलिक ध्यान दिइदिनुहोस् तपाईँ भने जस्तो डिजाइन बनाउन सक्नुहुन्छ गाह्रो केही छैन यति नै हो है अब लेख्ने कुराभित्र चाहिँ लेख्नुहोस् है अब कसैलाई केही छ यसमा सोध्नु पर्ने सर यो जुन सर्कल बनाइयो नि हामीले यो चाहिँ साह्रै दुब्लो भयो यसलाई मोटो बनाउनै सकिनँ मैले कुन सर्कल भन्नुभयो तपाईँले फेरि जुन हामीले लोगो डिजाइन गर्दैछौँ सर्कल बनायौँ होइन यो सर्कलको लाइन मोटो गर्ने भन्नुभएको लाइन मोटो नै हुँदैन त सुन यसलाई क्लिक गरेँ मैले होइन को हाम्रो चन्द्रजी बोल्नु भएको हजुर सर हजुर चन्द्रजीले नै हो त्यो पेज मेकरमै काम गर्नु मैले बनाएर 1-2 वटा पठाउँदैछु यसो ट्राई गरे ल हुन्छ अनि अब हेर्नु है यसमा क्लिक गरेर यसलाई मोटो गर्नलाई के गर्ने त भने यो पोइन्ट दिएको छ नि हाम्रो यहाँनिर लाइनको स्ट्रोकलाई चाहिँ अलिक मोटो यो आउटलाइन उठ देख्नु भएको छ चन्द्रजी हजुर हजुर अनि यसमा गएर चाहिँ पोइन्टहरू दिनुहोस् कि यसमा कति राख्ने तपाईँ ठिक छ नि ए होइन थोरै 1-2 गरेको थिएँ मजाले भए जस्तो देखिन कि त्यही त अलिकति बढाउँदै जानुहोस् न यो कस्तो कि सेप अनुसार तपाईँको इमेज साइज कति ठुलो छ होइन अब तपाईँ ठुलो साइज पनि 1 मा देखिँदैन त्यसमा अझ बढाउँदै जानुपर्छ अहिले त्यही भएर मैले तपाईँलाई A4 मै काम गर्न सिकाइरहेको छु के अनि मैले एउटा काम गरेँ यो जुन सर्कलहरू बनाइयो होइन यो लाइन जुन हामीले क्रस लाइन राख्यौँ नि ट्रिप गरेर हजुर हजुर त्यो ट्रिप नगरी राख्दा के अरे त्यसलाई चाहिँ वाइट गरेर त्यसको त्यो स्ट्रोक पनि वाइट गरेर त्यतिकै राख्दा चाहिँ के फरक खान्छ त्यसमा फरक त केही पर्दैन सर होइन फरक त केही पर्दैन पछि फरक के अप्ठ्यारो पर्छ पछि अप्ठ्यारो पर्छ पछि अप्ठ्यारो कसरी पर्छ भन्दाखेरि जस्तै तपाईँले यसलाई मैले ग्रुप गरेँ होइन सपोज तपाईँले पछि त्यो यो लोगो डिजाइन गरिसकेपछि कुनै जस्तै तपाईँ लेटर हेडमा राख्नु पर्यो अथवा चाहिँ तपाईँले कुनै एउटा सेपमा राख्नु पर्यो होइन जस्तै यस्तो ब्याकग्राउन्ड मैले चाहिँ यस्तो ब्लू दिएको छु होइन यस्तो ब्याकग्राउन्डमा राख्नु पर्यो तपाईँले कुनै कुनै बेला होइन तपाईँको जस्तो व्हाइट राखिदिनु भएको छ भनेपछि के हुन्छ कि यो अब यसमा पनि हाम्रो ब्याकग्राउन्ड देखिरहेछ नि त त्यो फरक भयो मैले गरे जस्तो गर्ने हो भने चाहिँ त्यो सेतो देखियो सेतो देखिन्छ जहाँ पनि हाम्रो जति पनि ठाउँ छ सबै ठाउँमा सेतो देखिन्छ क्या त्यही त त्यो म कन्फ्युज भएँ अहिले हाम्रो चन्द्रजीले भन्न खोज्नु भएको तपाईँहरूले बुझ्नुभयो सबैले कसैले एकछिनमा यसैलाई म प्र्याक्टिस गरेर गर्छु न चन्द्रजीले भन्न खोज्नु भएको कुरा बुझ्नुभयो किन कसैले यसो आइडिया भन्नु त बुझेन सर ल चन्द्रजीले के भन्नु खोज्नु भयो भने जुन मैले ट्रिम गरेको छु नि होइन यसलाई चाहिँ मैले डाइरेक्टली फिल गरेँ कि यसरी व्हाइट कलर फिल गरेर आउटलाइन मैले हटाइदिएँ होइन सरी आउटलाइन रिमुभ गरेँ यसको पनि मैले के गरेँ त कलर फिल गर्दै डाइरेक्टली ट्रिम गरेको छैन है यसरी पनि बन्यो यो डिजाइन बन्न त बन्यो नि हाम्रो बन्न त बन्यो अब जब हामीले कुनै ठाउँमा लग्नु पर्यो अथवा चाहिँ यस्तो ब्याकग्राउन्डमा राख्नु पर्यो त्यो बेला कस्तो आउँछ कि यस्तो आइदिन्छ कि ल हेर्नुहोस् भनेर सुया गरिहाले
ए पछि अप्ठ्यारो पर्छ तपाईँको कि भनेर तपाईँको ब्याकग्राउन्डमा व्हाइट छ भने त बेटर भइहाल्यो हेर्नुहोस् त्यो होइन त समस्या भएन। समस्या भयो। अब तपाईँले यस्तो ब्लू ब्याकग्राउन्डमा अथवा कुनै कलर ब्याकग्राउन्डमा राख्नु चाहिँ के गर्नुहुन्छ तपाईँको त पुरै लोगो कसरी बनाउनु पुरै देखिने भयो नि। त्यसो भए होइन त्यो बुझेँ सर, मैले बुझेँ। सरले भन्नुभएको ट्रिमबाट गर्दा नै ठिक हुन्छ त्यो यसरी गर्नुभन्दा भन्नुभएको। हो ट्रिमबाट जस्तै मैले चाहिँ यसरी त्यो सरले यस्तो भन्नुभएको थियो नि सेकेन्ड योबाट गरेको थिएँ। ए त्यही त अब यो लोगो अलि प्रोसेस पनि लामो हुँदो रहेछ यस्तो गर्दाखेरि, त्यो ट्रिमबाट छिटो हुन्छ। त्यो ट्रिमबाट चाहिँ अलिक चाँडै हुन्छ नि त। हजुर यो कस्तो हुन्छ भन्दाखेरि लोगो डिजाइन गर्दा कहिले पनि हामीले त्यस्तो कुनै पनि ठाउँमा चाहिँ यस्तो हाम्रो जुन सेपहरू देखिरहेको छ यस्तो देखिएपछि त हाम्रो लोगै बिग्रिहाल्यो नि होइन। त्यही त यो चाहिँ इफेक्टिभ हुँदो रहेछ क्या। मैले चाहिँ यसो सरस्वती हेर्दाखेरि सरले किन यति लामो कुरो गर्दै हुनुहुन्छ भनेर यसो अनुमान गरेँ। यो नसोधेको भए त मलाई थाहा हुँदैन पनि थियो होला। त्यही त बुझ्नु पनि होइन यो कुरा। बुझ्यो सर, अब बुझ्यो। अब हामीले काम लोगो जति रवि सर अलि बुझेन के भयो फेरि ट्रिम गरेर कता के भयो भन्ने कुरो अलिकति बुझेन क्लियर सर। ब्यास चाहिँ एकछिनमा ब्यासजीसँग कुरा गरेँ ल। एकछिन हेर्नु त ब्यासले सुनिरहनु भएको छ किन। हजुर हजुर सर के छ त तपाईँको कन्सेप्टमा यस्तो हामीले ट्रिम गर्दा बेटरै होला होइन? हजुर सर होइन ट्रिम गर्ने तरिका चाहिँ त्यही हो। त्यही त अब किन ब्यासीले धेरै कामहरू गरिरहनु भएको छ। उहाँ पनि 12-15 वर्ष भइसक्यो प्रिन्टिङ लाइनमा काम गरेर डिजाइनर होइन। उहाँको स्पेसली कोरल ड्रा मात्र नगर्नु भएको रहेछ होइन, अरू तपाईँको इलिस्ट्रेटर इनडिजाइन सबै गर्नु भएको रहेछ होइन। त्यो हुनाले उहाँलाई पनि अलिक केही एक्सपिरियन्स छ कि यो विषयमा। हाम्रो चाहिँ चन्द्रजीको पनि एक्सपिरियन्स हो होइन चन्द्रजी, तर उहाँले चाहिँ पेज स्पेसली पेज मेकरमै धेरै काम गर्नु भएको रहेछ। अब पेज मेकरलाई अलिकति साइड राखेर चाहिँ अरू प्रोग्राममा चाहिँ उहाँ जान खोजिरहनु भयो है। त्यो हुनाले हाम्रो कस्तो लोगो डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, जस्तै हामीले ट्रिमहरू भयो यस्तो कामहरू गर्दैन पछि लोगोलाई पाथ फाइन्डरले पनि छ सर काम गर्ने त। हजुर त्यो ट्रिम र पाथ फाइन्डरले काम गर्नुपर्छ। पाथ फाइन्डरले नै काम गर्नुपर्छ। यसमा चाहिँ डाइरेक्टली तपाईँको माथि अप्सन्स आइहाल्छ होइन। पछि इलिस्ट्रेटरहरूमा इनडिजाइनमा चाहिँ हामी पाथ फाइन्डर भनेर चाहिँ अलग यो कुरालाई ध्यान दिइराख्नुहोस् है सबैले। यो जुन मैले भनिरहेको छु नि पाथ फाइन्डर भनेको अप्सन्स यो यति कुरालाई भन्छ हाम्रो पाथ फाइन्डर है। दुई जस्तो मैले अब्जर्भलाई क्लिक गरेको छु यो सबै सिलेक्ट यो अप्सन्सहरू आएको छ नि यसलाई भन्छ हाम्रो पाथ फाइन्डर भन्छ नै। यो पछि इलिस्ट्रेटरमा पनि काम आउँछ तपाईँको, इनडिजाइनमा पनि काम आउँछ है। त्यो बेला चाहिँ एकदम 9मा सेट गरेर राख्नु, सबैमा सेम हुन्छ यो प्रोसेसहरू। त्यसमा चाहिँ फेरि यिनी कुराहरूमा चाहिँ हामी धेरै डिस्कस गर्दैनौँ है त्यो बेला। किन अहिलेदेखि नै बुझ्दै हो पाथ फाइन्डर भनेको चाहिँ यो ट्रिम गर्ने वेल्ड गर्ने यसलाई नै भन्छ हाम्रो पाथ फाइन्डर है। ल अब उहाँले के अरे हाम्रो चाहिँ चन्द्रजीले के भन्नु डाइरेक्टली व्हाइट राखेर बनाइदियो कसले मलाई सुमनजी सुनिरहनु भएको छ? सुमनजीले सुनिरहेको छु कि सर तपाईँले अघि बनाएको चाहिँ बुझियो, तर हाम्रो अर्को चन्द्रजी कलेक्टिभ बोल्नु र तपाईँले फेरि यो के अरे ब्लू राख्नुभयो नि कलर त्यसपछि चाहिँ बुझियो। उहाँले के भन्नुभएको भन्दा सर यो जुन मैले ट्रिम गरेँ नि होइन, ट्रिम नगरेर यसरी व्हाइट कलर राखिदिनुहोस् होइन, यसरी व्हाइट राखेर पनि त हाम्रो चाहिँ बन्छ नि त भनेर चाहिँ उहाँले भन्नुभयो हाम्रो चन्द्रजीले होइन। बन्न त बन्छ, जस्तै व्हाइट मैले राखेर बनाउनु त बनाएँ होइन, त्यो त तर ब्याकग्राउन्ड व्हाइट भएको ठाउँ मात्र त्यो चाहिँ काम गर्ने हो के बुझ्नुभयो नि। जस्तै मैले यो हेर्नु त यो डिजाइन यसमा यो व्हाइट ब्याकग्राउन्ड छ हाम्रो, व्हाइट ब्याकग्राउन्डमा राखेर व्हाइट राखेपछि तपाईँ यो डिजाइन हेर्नेर मात्रै यो क्लियर देखियो के। यदि मैले लोगोलाई कुनै यस्तो ब्याकग्राउन्डमा राख्नु पर्यो अथवा कुनै ठाउँमा लग्नु पर्यो भने चाहिँ त्यो बेला के होला त्यो स्थिति हेर्नु त। यस्तो जुन हामीले व्हाइट राखेको छ नि कलरिङ त्यो व्हाइट पनि देखिन्छ कि होइन। सरले ट्रिम बुझिसक्नुभयो भने योसँग हाम्रो सम्बन्धै रहेन नि, उहाँले त यो गर्नै परेन। यो कुराले चाहिँ त्यही त यो कुरालाई ध्यान दिनु होला होइन, ट्रिम गरेर चाहिँ काम गर्नु होला है। हुन्छ सर हुन्छ। ल ठिक छ। अनि मलाई यो चन्द्रजीले र ब्यासजीले आफूले गरेका डिजाइनहरूलाई चाहिँ यसो सेयर गर्नु होला नि मलाई है। हुन्छ जति पनि हुन्छ। किनभने तपाईँहरू अनि सुन्नु सर, हजुर हजुर कोरलमा मैले 2-3वटा किताब डिजाइन सुरु गरेको छु होइन। हजुर हजुर ट्राई गर्दैछु होइन। त्यस्तो केही पर्यो भने मैले व्हाट्सएपमा हजुरलाई उ गर्छु सर है। एकदम एकदम सर त्यस्तो छ भने मैले त सबैलाई भनेको छु कि मैले मोन्टेसरीको किताबहरू डिजाइन गर्दैछु। हजुर हजुर 3-4वटा एकैचोटि सुरु गरेको छु। हजुर हजुर त्यस्तो पर्यो भने हजुरसँग म सर अनि यो बुक डिजाइन गर्दा चाहिँ कोरलमै गर्दा राम्रो कि इलिस्ट्रेटरमा गर्दा राम्रो? इलिस्ट्रेटरमा त हुँदैन सर होइन, इनडिजाइनमा होइन बुक डिजाइन गर्न परेपछि। अनि मेरो हात सफा गर्न लागि मात्रै सर कोरल गरेको छु मैले। हो त्यही त। अब कोरलमा पनि सकिन्छ सर, बुक डिजाइन कोरलमा सकिन्छ। जति हामी इनडिजाइनमा इजी गर्छौँ नि बुक डिजाइन त्यति चाहिँ कोरलमा चाहिँ अलिक गाह्रो छ होइन। इनडिजाइनमा के हुन्छ, इनडिजाइनमा हामी अटोमेटिकली पेज नम्बर जस्तै एमएसओमा हामीले पेज नम्बर राख्नु त पेज जति पेज थप्दै जान्छ त्यति पेज नम्बर अटोमेटिक आउँछ नि हाम्रो।
हो त्यस्तै इनडिजाइनमा पनि पेज नम्बर अटोमेटिकली आउँछ कि त्यसरी नै। मैले पनि अहिले चाहिँ एउटा हाम्रो यो पुलिसको यो प्रहरी को चाहिँ प्रशिक्षक निर्देशिका भन्ने एउटा बुक डिजाइन गरिरहेको छु होइन। 800 पेज पुगेको छ आज काम गर्दै जाँदाखेरि होइन। इनडिजाइनमै काम गरिरहेको थियो पनि हजुर सर होइन। अनि कोरलमा पनि सकिन्छ होइन। जसले कोरल जस्तो ब्याचले एउटा इनडिजाइनको अरूसँग एउटा कुरा सोधेँ सर है। हजुर तपाईँले जस्तै पेजहरू डिजाइन गर्दाखेरि होइन। हजुर हजुर जस्तै मैले के गर्छु भने 400 पुग्यो नि। 400 पुगिसकेपछि मैले पार्ट 2 गरिदिन्छु सर। होइन त्यस के को लागि गर्नुहुन्छ भन्नु त? त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो पेज हामीले 700-800 पेज पुग्छ नि। हजुर हजुर पेज लास्टमा त मैले गरिदिन्छु, मैले एडजस्ट गरिदिन्छु एकैचोटि ल्याएर होइन। सुरुमा के हुन्छ भने कहिलेकाहीँ फाइल एकदम लोड हुन्छ क्या। होइन हाम्रो त्यस्तो प्रब्लम भयो। अस्ति भर्खर हामीले लगभग कति 1300 समथिङको बुक सिकाएको होइन एउटै उसमा। त्यसलाई पछितिर हामीले कस्तो कि डिजाइन गरिसकेपछि सिटिपी बनाउँदाखेरि त पिडिएफ बनाउँछौँ होइन। पिडिएफ बनाउँदाखेरि त्यो चाहिँ गाह्रो भएन कि नै कि जस्तै काम गर्दा गर्दा लोड हुन्छ नि त कम्प्युटर लोड हुन्छ। हो त्यसरी गर्दाखेरि त्यो भएर कहिलेकाहीँ त्यस्तो हुन्छ इमेज बढी भयो भने। हो इमेज बढी भएपछि त लोड हुन्छ। सर यो भन्दा अगाडि चाहिँ तपाईँ बुकहरू केमा सेटिङ गर्नुहुन्छ? एउटा कुरा हेर्नुहोस् होइन, बुकहरू अब यो अहिलेमा जहाँ काम गरिरहेको छु होइन, यो स्पेसली पेपरवर्कको काम हो। धेरै जस्तो हाम्रो पेपरवर्क बुक डिजाइनहरू अनि तपाईँको ब्रोसरहरू भयो, लिफलेटहरू, यस्तो धेरै पेपरवर्क भन्दा अरू कामै छैन हाम्रोमा धेरै जस्तो होइन। नर्मल्ली यस्तो पेपरवर्ककै कामहरू हुन्छ। योभन्दा पहिला मैले कस्तो काम गर्थेँ भन्दाखेरि यो तपाईँको फ्ल्याग सम्बन्धित कामहरू भयो, नर्मल भिजिटिङ कार्डहरू डिजाइन गर्ने त्यो सम्बन्धी मात्र काम हुन्थ्यो कि। बुक डिजाइन चाहिँ म अहिले जुन ठाउँमा काम गरिरहेको छु त्यो ठाउँमा आएर मात्रै मैले बुक डिजाइन गरिरहेको थिएँ। सर मैले वर्षेनी लगभग बुक डिजाइन मैले हजुर लगभग मैले 200 देखि 250 बुक डिजाइन गर्छु मैले। इनडिजाइनमै गर्नुहुन्छ होला? हजुर इनडिजाइन हो सर। तपाईँहरू दुईजना हुनुहुन्छ होइन, एक्सपिरियन्स होला। जस्तै हामीले काम गर्दै जाँदाखेरि तपाईँहरूको एक्सपिरियन्स नै सेयर गरिदिनु होला होइन। अनि हाम्रो अरू साथीहरू जो फ्रेस हुनुहुन्छ, जो अलिकति सिक्न खोजिरहनु भएको छ, उहाँहरूलाई पनि सपोर्ट हुन्छ है। हजुर हुन्छ सर। यस्ता कुराहरू आवश्यक चाहिँ रहेछ कि। हजुर त्यही त पछि फिल हुन्छ। तर हामीसँग लिङ्क हुनुभएका साथीहरूले चाहिँ यसलाई अड नमानिदिनु होला, नमानिदिनु होला भन्ने कुरा हो। त्यही त यो कस्तो हुन्छ कि प्रेस लाइन सम्बन्धित कुराहरू हो भने पछि तपाईँहरूलाई पनि काम लाग्ने चिज हो सबै होइन। यो कुरा कस्तो जस्तै मेरो जति मेरो एक्सपिरियन्स हो, जति मैले बुझेको छु त्योभन्दा मैले बुझेको कुरा त मैले सेयर गर्छु होइन। अरूले पनि जस्तै हाम्रो ब्यासी चन्द्रजीले पनि आफ्नो कुराहरू सेयर गर्यो भने चाहिँ सबै कम्बिनेसन एउटा नयाँ भ्युज आउँछ क्या त्यसरी। र नयाँ हामी यस्तो पनि हुँदो रहेछ है भन्ने कुराहरू सिक्न पाइन्छ कि। जस्तै हाम्रो राधाकृष्ण सरले चाहिँ अहिले कामहरू गरिरहनु भएको छ होइन। उहाँलाई पनि एउटा नयाँ कुराहरू आइडियाहरू पनि बुझ्न सक्नुहुन्छ। त्यो हुनाले चाहिँ यस्तो कहिलेकाहीँ हाम्रो यस्तो डिस्कसन यस्तो कुरा भयो चाहिँ अलिक अड नमानिदिनु होला होइन। तपाईँहरूलाई नै सबैलाई नै न्यू कुराहरू चाहिँ सिक्न पाइन्छ। अनि सर हामीले डिजाइन तपाईँलाई सेयर केमा गर्ने? हजुरले इन्डेक्सबाट गर्नुहुन्छ कि वाट्सएपमा गर्ने? तपाईँहरूले बनाएको डिजाइन चाहिँ वाट्सएप ग्रुपमा सेयर गर्नुहोस् होइन। सबैले हेर्न सक्नुहुन्छ के। किनभने सबैले उहाँले कस्तो डिजाइन गर्नुभयो, एकले अर्काको डिजाइन हेऱ्यो भने चाहिँ ए उहाँले प्र्याक्टिसमा भइरहनु भएको एउटा कस्तो हुन्छ कि म पनि गर्छु है भन्ने चाहिँ अरूलाई फिल होस् कि। त्यो हुनाले चाहिँ वाट्सएप ग्रुपमै सेयर गर्नुहोस् है। त्यो गर्दा बेटर हुन्छ त्यो है। सर मैले जस्तो डिजाइन बनाउनु नजान्नेले चाहिँ के गर्नु सर? हजुर प्र्याक्टिस गर्नु होइन सुमनजी, यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नै पर्छ है। तपाईँले प्र्याक्टिस गर्नु भएन भने त काम छैन। म त क्लियर भनिदिन्छु होइन। म त ब्याक बेन्चर स्टुडेन्ट हो नि त सर। त्यो होइन, तपाईँलाई हामी फ्रन्ट बेन्चर बनाउँछौँ होइन। तपाईँलाई अलिकति फोर्स गरेर हुन्छ के गरेर हुन्छ, तर सक्नुहुन्छ। सब हिम्मत नहार्नुहोस् होइन। प्र्याक्टिस गर्नुहोस्। सबै साथीहरू हुनुहुन्छ होइन। केही कुराहरू वाट्सएपमा जस्तै मेरो तपाईँले यो कसरी गर्नु, धेरै साथीहरूले चाहिँ वाट्सएपमा सेयर गरिरहनु भएको छैन। यो बनाउँदै थिएँ मेरो भएन कसरी गर्नु होला भनेर चाहिँ एउटा कमेन्ट छोडिदिनुहोस्। जो फ्री हुनुहुन्छ, जसले पढेको त्यसले चाहिँ रिपिट गरिदिइहाल्छ नि तपाईँलाई यो यसरी गर्ने है भनेर भनिदिइहाल्नुहुन्छ। त्यसको लागि केही गाह्रो है। अलिकति प्र्याक्टिसमा चाहिँ ध्यान दिइदिनुहोस् है सर। हजुर फटाफट एकचोटि रिभाइज गरिदिनु न। ल ल ल है फटाफट यो कुरा चाहिँ ध्यान दिनुहोस् है। हाम्रो चन्द्रजीले केमा बनाउनुहुन्छ लोगोहरू हाम्रो चन्द्रजी? सर म सामान्य अब त्यस्तै उस्तै काम चलाउँदैछु, त्यही भएर हो कि। पेज मेकरमै गर्नुभयो होला है? पेज मेकरमै, कहिले वर्डमै पनि नर्मल चिजहरू होइन। कहिलेकाहीँ ताल परे फोटोसपमा पनि त्यस्तै चलाउँदै। ठिक छ सर। यसमा चाहिँ सजिलो छ, एकदम सजिलो छ। गाह्रो नमार्नु, बिस्तारै प्र्याक्टिसमा ध्यान दिनु है। हुन्छ सर हुन्छ।
सर त्यो पावर क्लिप गर्न अलि मलाई आएन के ल ल ओके प्र्याक्टिस गर्दै हुनुहुन्छ चन्द्र के अरे हाम्रो राधाकृष्ण सर प्र्याक्टिस गर्दै हुनुहुन्छ सँगै थोरै थोरै गरिरहेको छु सर मैले ल ओके ल ठिक छ। सर हजुर यो मैले उ गरेँ कि एकचोटि हेर्नु न ल एकैछिन वेट गर्नु म एकछिन पावर क्लिपलाई रिपिट गरिदिन्छु होइन त्यसपछि तपाईँहरूको कस्तो के प्रोब्लम छ फेरि सर रिपिट गरौँ है र यो जुन लोगोहरू हामीले बनायो नि यसलाई चाहिँ ट्रिमै गरेर बनाउनुहोस् है जस्तै यस्तो कटिङ भएको छ त्यो चाहिँ ट्रिमै गरेर बनाउनुहोस् है लोगोहरूलाई यसो व्हाइट चाहिँ नराख्नु होला है यो कन्सेप्ट त बुझ्नु पनि सबैले ट्रिम गर्नुको उद्देश्य के हो भन्ने है ल राधाकृष्ण हजुर सर हामीले के तपाईँको चाहिँ किन वर्क गर्यो तपाईँको 2टा भन्दा बढ्ता गरेर तपाईँको ग्रुपिङ गरिदियो भने पछि केही चिज मिस्टेक भएर त्यसलाई ब्याक गर्न पर्यो भने कन्ट्रोल जे नै प्रोसेस हुन्छ कि सर क्लियर नभइसकेपछि केबाट हुन्छ सर ग्रुप गरेपछि होइन यसलाई अनग्रुप भएपछि यस्तो बनाउनु भयो होइन तपाईँले अब यसलाई ग्रुप गरिदिनुहोस् यसरी यो सिलेक्ट गराएको छु मैले यसलाई ग्रुप गरिदिनु भयो तपाईँले ग्रुप भयो होइन अब यसलाई फेरि ब्याक जानु चाहिँ ब्याक गर्नुपर्छ अनग्रुप गरिदिनु न यहाँबाट अनग्रुप गरेर सबै आउट भएको छ अलग अलग भएको छ है एकछिन म पावर क्लिपलाई फेरि रिपिट गरेँ है जस्तै मैले एउटा सेप लिएको छु होइन इम्पोर्ट गरेँ राधाकृष्ण सर ध्यान दिनुहोस् है ल यो सेप लिएँ होइन अब तपाईँले के भन्छ क्लिपिङ गर्दै हुनुहुन्छ यसभित्र क्लिपिङ यो इमेजलाई यसभित्र राख्नु परेपछि फर्स्ट यो इमेजलाई क्लिक गर्नुहोस् राधाकृष्ण सरको X5 कोरल र 15 को हुनाले चाहिँ मलाई अलिकति गाह्रो भएको हो होइन तर चाहिँ एउटा कुरा अब तपाईँले पावर क्लिप राइट क्लिक गर्दाखेरि पावर क्लिप भेट्टाउनु भएको छ कि छैन सायद मेरो विचारमा यो X5 मा चाहिँ राइट क्लिक गर्दा पावर क्लिप छैन हो राधाकृष्ण सर छैन सर हो त्यही त त्यो छैन तपाईँको एनिडेक्स ओपन गरेर हेर्न सक्छु म सर पावर क्लिप त भेटियो कि तपाईँको इफेक्टमा रहेछ ए अब के गर्नुहोस् होइन अब यसमा हाम्रो इफेक्टमा चाहिँ छैन होइन जस्तो मैले अब्जेक्टलाई राइट क्लिक गरेर पावर क्लिपमा क्लिक गरेँ अनि यो जुन एरो आएको छ नि ब्ल्याक एरो देख्नु भएको छ राधाकृष्ण सर हजुर सर हजुर अनि यो एरोले चाहिँ लाइनमा क्लिक गर्नु है बीचमा क्लिक नगर्नुहोस् है बीचमा क्लिक गरेर चाहिँ पावर क्लिक हुँदैन लाइनमा क्लिक गर्नुहोस् फेरि स्टार्टिङदेखि गर्नु पर्यो सर त्यो गोलो बनाउनु परेन इमेज पनि आयो त्यहाँ ल मानौ होइन त्यस पछाडिको प्रोसेस भन्नु त ल इमेज आइसकेपछि तपाईँ इफेक्टमा जानुहोस् ठिक छ हजुर हजुर अनि पावर क्लिपमा क्लिक गर्नुहोस् पावर क्लिप इनसाइडमा हजुर गर्नुभयो यस्तो ब्ल्याक एरो आएको छ हेर्नु त पक्नु है सर त्यहाँ गयो अनि यहाँ पनि गयो पावर क्लिप इनसाइडमा पनि गयो एउटा बढाइमानको एरो आएको छ यस्तो एरो आएको छ नि होइन हजुर सर अनि त्यो एरोले के गर्नुहोस् भन्दा जुन हाम्रो चाहिँ जुन सर्कल जुन सेप भित्र राख्ने हो नि त्यो सेपको लाइनमा गएर क्लिक गरिदिनुहोस् ए हजुर हजुर भयो अब हुन त भयो सर त्यो पेज डाउन भएर हो कि के भएर पछाडिपट्टि पो गयो त अब एनिडेक्स ओपन भइदिएको भए बेटर हुन्थ्यो अब तपाईँले यसमा सेपमा कलर फिल गर्नु भएको छ सेपमा कलर त थिएन त्यति व्हाइट कलर भएको किनभने व्हाइट कलर भएको पछि पनि हुँदैन फेरि ब्याकग्राउन्डमा कलर फिल नगर्नुहोस् एकचोटि इनिशियल फेजबाट फेरि तान्नु त सर फेरि स्टार्टिङ देखि तपाईँ मलाई एनिडेक्स ओपन गरिदिनु न म एनिडेक्स हेर्दिन्छु मेरोमा अहिले प्रब्लम छ ल म गर्दै गर्छु सर त्यहाँ अरु साथीहरु के भन्नुहुन्छ ल यति नै हो है पावर क्लिप काम अस्ति अब मैले के कुराहरु भने म एकछिन सर रिपिट गरिदिन्छु कसलाई के समस्या भएको छ भन्दै हैन बेसी ल अस्ति हामीले काम भनेको के भन्दा सेप टुलकै कामहरु गरेको थियौ हैन यस्तो सिलेक्ट गरे मैले अनि त्यसपछि सेप टुलमा गएर यसलाई कर्व गर्दिने कुनै पनि सेपमा हामीले कन्भर्ट गर्नु छ भनेपछि यसै कन्ट्रोल क्यू गर्दिनुस् हैन कन्भर्ट हुन्छ सेप टुलमा कन्भर्ट हुन्छ अनि यो पोइन्ट नोडहरु चाहिँ हामीले चेन्ज गर्न सक्छौं हामीले कस्तो सेप जाने काम हैन अब यसमा नोडहरु बढाउनु पर्यो चाहिँ डबल क्लिक गरिदिनुस् हैन डबल क्लिक गरेर सेपहरु चेन्ज गर्नु अलग अलग पोइन्टर बढ्दै जान्छ यदि सेपलाई रिमुभ गर्न छ सिलेक्ट गर्ने पोइन्टलाई नोडमा क्लिक गरेर डिलिट गर्नु ठीक छ नि अनि त्यसपछि आएर हामी अलिकति अब लाइनलाई चाहिँ सेपमा चेन्ज गर्नु छ भने चाहिँ क्लिक गर्ने पहिला डबल क्लिक नगर्न सिंगल क्लिक गर्नुस् हैन सेपमा क्लिक गरेर अनि यो कन्भर्ट टु कर्वमा क्लिक गर्नु अनि त्यसपछि हाम्रो कस्तो सेपमा चाहिन्छ है कुनै पनि सेपहरु चाहिँ बनाउन सक्छौं यो कामहरु चाहिँ भनेको थिए मैले अनि यो इलस्ट्रेटरमा चाहिँ हामीले चाहिँ त्यही हाम्रो पेन्टले चाहिँ एड एंकर गर्थ्यौ हैन हजुर हजुर अनि तर त्यसमा चाहिँ इजी छ के त्यही गर्छ अलिकति सजिलो लाग्यो देखेर मलाई त्यही त इलस्ट्रेटर भन्दा सजिलो चाहिँ यसमा कर्व गर्नु सजिलो छ त्यही त यसमा क्लिक गर्यो हैन अनि यो चाहिँ यो कन्भर्ट टु कर्वमा क्लिक गर्ने अनि एंकरहरु आएको छैन ह्यान्डलहरु ह्यान्डलले चाहिँ अब तपाईले कस्तो सेट गर्नुहुन्छ है
यति कुराहरू नै भनेको थिएँ सर है। तपाईँलाई त्यस्तो प्रब्लम भएपछि सर बनाउन प्र्याक्टिस गर्नुहोस् होइन। केही प्रब्लम चाहिँ व्हाट्सएप ग्रुपमा सेयर गर्नु होला। म तपाईँलाई त्यसैमा म खाली भएको टाइममा त फ्री भएको चाहिँ म तपाईँलाई सोल्युसन भनिहाल्छु है। ल यति कुरा नै भनेको थिएँ है। ल अब एकछिन म तपाईँहरूको प्रब्लम हेर्छु है कस्तो आएको। उमेश जी, उमेश हाम्रो उमेश हजुर हजुर ल तपाईँको इन्डेक्स ओपन गरौँ। हेलो गर्दैछु सर। ल सर मेरो ओपन छ त। सर टिप्नु त। ल मलाई इन्डेक्स सर टिप्नु न। इन्डेक्स एकछिन है। 820 820 100 100 883 883 हजुर। ल भन्नु त अब मलाई भन्नु। यो मैले बनाएँ कि हेर्नु त। हजुर ठिक छ नि, राम्रो बनाउनु भएको छ। ए तपाईँ भन्दै हुनुहुन्थ्यो हेर्दा हेर्दै बनाएँ। ल ठिक छ है। अर्को कुरा नि यो क्लिपिङ यो गर्नु चाहिँ यो भित्रको यो पिक्चरलाई साइज सानो ठुलो गर्न मिल्दैन। यो भित्रको यो इमेजलाई हजुर हजुर सकिन्छ। पहिला क्लिक गर्नु त्यसमा, इमेजमा क्लिक गर्नु। ल अब माथि एडिट लेखेछ कि नै? ए यहाँ गएर हैन एडिटमा क्लिक गर्नु। अब तल तान्नु, इमेजलाई मात्र क्लिक गरेर तल तान्नु। सर इको साउन्ड आयो, इको साउन्ड आयो। अरूले म्युट गरिदिनुस् है। भयो? अनि अब फिनिश गर्दाखेरि त्यतिकै हुन्छ। फिनिश गर्नु। ल भयो? भयो। अनि सर एउटा अझै यो यसमा बनाए नि। हजुर यो बीच बीचमा यो लाइनहरु देखिराख्नु भएको छैन। सिलेक्ट गर्नुस् हैन। सिलेक्ट गर्नु त पहिला क्लिक गर्नुस्। अनि पहिला अनग्रुप गर्नुस् यसलाई। वेल्ड गर्नु भएन के तपाईले? अब चाहिँ वेल्ड गर्नुस् त, वेल्डमा क्लिक गर्नुस्। वेल्ड बुझिन सर। वेल्ड भन्ने अप्सन चाहिँ कुनामा यहाँनिर छ। यो अप्सन छ यो। ए यो गर्नु? क्लिक गरिदिनुस्। भयो? हरायो? हरायो। ल यो ध्यान दिनुस् है। वेल्ड भनेको चाहिँ भित्र जति पनि हाम्रो लाइनिङ शेपहरु हुन्छ नि त्यो सबैलाई चाहिँ आउटलाइन मात्र बनाइदिन्छ। एक नासको गरिदिन्छ। एक नासको बनाइ भित्र भएको जति पनि लाइनहरु हुन्छ नि सबै आउट गरिदिन्छ। त्यो इरेज गरिदिन्छ वेल्ड भने। अरु केही छैन, अरु ठीक छ भइहाल्यो। ल अब यसलाई प्र्याक्टिस गर्नुस् है। ल ओके ल ठीक छ। अरु कसैको केही छ? साथीहरु कसैले चलाउनुहुन्छ X5 कि के भन्ने यो X5 कसैले चलाइरहनु भएको छ तपाईहरु मध्ये? हेलो कसैले X5 चलाइरहनु भएको छ? राम्रो हुन्छ कि यो राम्रो हुन्छ सर? हजुर क्रोल्डोमा कुन राम्रो, यो 21 कि X? एउटा कुरा के छ भन्दाखेरि सर मलाई एड गर्नु इन्डेक्समा हजुर ल भन्नु त। X5 चलाउने वाला एकजना साथीले सोध्नु न। हजुर एकैछिन है। भन्नु त इको आइरहेको छ। यो उमेशजी तपाई आफ्नो म्युट गर्दिनु। वेट फर ल सबैले म्युट गर्नुस् है एकैछिन। ल भन्नु त। 484 703 689 689। मलाई यहाँ यो फोटो जुन अघि हामीले उयो गर्यौं नि सर। हजुर यो म अहिले ठ्याक्कै देख्नै पाइनँ, कता कता आँखा उयो भएछ। ल भन्नु त सर। यसमा मैले फोटो हाल्नु पर्यो। अब इमेज लिनु नि त। इमेज लिनु भनिसकेपछि मैले तपाईको एउटा काम के गरिदिनु सर हैन, यो तपाईको साइडमा टेक्स्ट आएको छ नि, टेक्स्टको उपरपट्टि यसलाई चाहिँ भित्र हाइड गरिदिनुस् है। यसो भयो ल हाइड भयो। ठीक छ। ल अब भन्नु त मलाई के प्रब्लम भयो तपाईको? यो भित्र फोटो यो भित्र चाहिँ इमेज हाल्नु पर्यो के? अब इमेज लिनु नि त, इम्पोर्ट गर्नु न इमेज। म कहाँ जान्दछु त्यो? फाइलमा गएर इम्पोर्ट एक्सपोर्ट इम्पोर्ट कन्ट्रोल आई गरे पनि भयो, माथिको उयो गरे पनि त्यहाँबाट कुनै ठाउँ इमेज लिएर राख्नुस्। इमेज ल इम्पोर्टमा क्लिक गर्नुस्।
ल क्लिक गरिदिनुहोस् अब त्यहाँ ल भयो अब यो इमेजलाई चाहिँ अब भित्र त्यहाँ त्यसमै राइट क्लिक गर्नुहोस् तपाईँले यही फोटोमा पावर क्लिप लेखेको छ नि त्यसमै क्लिक गर्नुहोस् पावर क्लिप इनसाइड हो अनि यो एउटा ब्ल्याक एरो आएको छ नि कुनामा हेर्नु त हजुर त्यसलाई चाहिँ त्यो लाइनिङ सर्कलको लाइनमा गएर क्लिक गरिदिनुहोस् अझ यस क्लिक गर्नु यसमा क्लिक गर्नुहोस् यस गर्नु यस गर्नुहोस् अझै भएन त योलाई चाहिँ यहाँले लाइनमा ल्याएर के त्यो एरोलाई भयो आयो हो अब तपाईँको के छ अब भन्दाखेरि यसलाई चाहिँ लाइन बराबर बनाउनु पर्यो नि त त्यही त अब तपाईँ इमेज चाहिँ सानो भयो नि त नि र हैन अब के एडिटमा क्लिक गर्नुहोस् अब एडिटमा अब त्यो इमेजलाई ठुलो बनाउनुहोस् अब इमेजलाई मात्र क्लिक गर्नुहोस् इमेजलाई क्लिक गरेर अनि ड्र्याग गरिदिनु अलिक तान्दिनु त इमेजलाई मात्र इमेजलाई क्लिक गर्नु एडिटमा क्लिक गर्नु हैन अनि त्यो इमेजलाई क्लिक गर्नुहोस् अनि शिफ्टसँग ड्र्याग गर्नुहोस् शिफ्ट चाहिँ तान्नु ठुलो बनाउनु न इमेजलाई अझै ठुलो बनाउनुहोस् ल छोडिदिनुहोस् ल अब अलि तल झार्नुहोस् इमेजलाई अलि तल ल्याउनुहोस् अझै तल ल भयो ल ठिक छ नि अलि माथि गर्नु त ल अब त्यसपछि के गर्नु त फिनिस गरिदिनुहोस् फिनिस भनेको यता कुनामा छ फिनिस ल भयो भयो यसरी है हस् सर यही बुझ्नलाई थियो मलाई ठिक छ नि अब सक्नुहुन्छ नि अब सक्छु होला गर्दै जाउँ ल ओके ओके ल ल ठिक छ ल यति हो नि हजुरको प्रब्लम अहिलेलाई यति नै हो ल हेलो सर हजुर हजुर हिजोको तपाईँको ग्रेडियन्ट अनि फिलको रिभ्यू गरिदिनु न ल एकैछिन रोक्नुहोस् है अरू म यति कसैको इन्डेक्स हेर्नु पर्ने छ समिनाजी हेलो समिनाजी सुनिरहनु भएको छ सुनिरहेको छु सर त्यो ग्रेडियन्टको हिजो त्यो लिफको थियो नि सर त्यो चाहिँ मैले सेम बनाउन सकिरहेको छैन ल ल ल अनि कसैको केही छ यसमै एकछिन है एकछिन कसैको केही छ यसमा तपाईँको अब इन्डेक्स हेरिदिनु पर्ने कसैलाई सर त्यो एनिडेक्सबाटै गरिदिनुहुन्छ कि भनेर मैले बनाएकोमा चाहिँ त्यो ग्रेडियन्ट मिलेन कि ल ओके ल भन्नु त इन्डेक्स चाहिँ भन्नु कति छ तपाईँको सर मेरो लास्टमा 969 छ 969 यसमा हजुर एकछिन भन्नु त मलाई कोडै भन्दिनु मेरो 13666 1366 यो 04969 एक्सेप्ट गरिदिनु न समिनाजी किन भइरहेछ नि सर कनेक्टिङ मात्र एक्सेप्ट गर्नु भएन एक्सेप्टमा क्लिक गरिदिनु भइरहेछ सर भयो अब भयो ल सबैलाई मिनिमाइज गरेर गर्नुहोस् है यो जुमलाई पनि मिनिमाइज गर्नुहोस् है ल भन्नु त सर त्यो लिफ्ट छ नि सर त्यसमा चाहिँ मलाई सेम बनाउन आइरहेछ नि कि त्यसको ग्रेडियन्ट चाहिँ यसमा के गरिदिनुहोस् भन्दाखेरि तपाईँले सिङ्गल मात्र ग्रेडियन्ट लिनुभयो कि बिचमा पनि जस्तै यसलाई क्लिक गरे होइन अनि ग्रेडियन्ट चुज गरे होइन तपाईँले दुईवटा मात्र लिनु भएको छ होइन जस्तै यसमा पनि हेर्नुहोस् म एकैछिन देखाउँछु है यो हामीले लिए होइन एउटा अझै यसमा पनि के गर्नुहोस् येल्लो कलर नै लिनुहोस् भयो अनि त्यसपछि के गर्नुहोस् भनेपछि तपाईँले बिचमा चाहिँ व्हाइट राखिदिनुहोस् एकछिन म बनाइदिन्छु है ल बिचमा पोइन्ट त्यो एड गरेर गर्नु एड गरिदिनुहोस् त सर हजुर अनि एड गर्नुहोस् ल भयो यो लिनियरबाट मात्र गर्न मिल्दैन सर हजुर लिनियर भन्थ्यो माथि हिजो गराउनु भएको थियो त्यही त लिनियर भनेको त तपाईँको एक ठाउँबाट अलिक स्याडो हुँदै हुँदै आउने हो हैन मैले चाहिँ त्योबाट गर्न खोजेको त्योबाट त दुईटा कलर मात्र चुज गर्नु भयो नि त ए हजुर हामीले चाहिँ बिचमा यसो स्याडो टाइपको राख्नु पर्यो हामीले बिचबाट स्याडो भइरहेछ एउटा चाहिँ हामीले व्हाइट कलर त लिनु पर्यो नि हजुर
अनि अब हेर्नु त यस्तो आएछ नि त बिचमा अलिकति लाइटिङ आइरहेको छ मलाई सेम यस्तै गराउनु पर्यो थियो अब सबैमा चाहिँ बिचमा चाहिँ उ राखिदिनुहोस् है ठिक छ सक्नुहुन्छ अब सक्छु सर ल ट्राई गर्नुहोस् है सर यो यस्तो ग्रेडियन्टमा चाहिँ कलर पिक गरेर त्यो गर्न मिल्दैन सर अब जस्तो कि नर्मल कलरमा हामीले कलर पिक गर्दै सिम गरिरहन्छ नि यसमा चाहिँ त्यो सिम अब यस्तो नमिलाइकन सिम त्यो कलर पिक गरेर त्यस्तो गर्न मिल्दैन मिल्छ त्यो पनि मिल्छ त्यसको लागि के गर्नुहोस् भन्दाखेरि तपाईँलाई सेम त्यही कलर चाहियो भनेपछि एकछिन म त्यो सेपलाई दिन्छु है पहिला अलरेडी तपाईँले के गर्नुहोस् भन्दाखेरि होइन कुनै बक्स लिएर यस्तै हामीले बक्स बनाएको छ होइन यस्तो बक्स बनायो पहिला कलरलाई यही कलरलाई चाहिँ पिक गरिदिनुहोस् नि यहाँबाट लिएर पिक गरेर यस्तो यो चाहिँ हाम्रो आई ड्रपर टुल है आई ड्रपर टुलले पिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस् होइन यो जति पनि हामीले कलर चुज गर्छौँ नि यो सबै कलर यहाँ हेर्नुहोस् यो रिसेन्ट युज कलरहरूमा आउँछ कि देख्नु भने अहिलेसम्म मैले यो डकुमेन्टमा यसलाई मैले क्यान्सल गरिदिएँ न्यू फाइल दिएँ है नयाँ डकुमेन्ट बनाएर गरिदिन्छु हेर्नुहोस् है तपाईँले त्यही सेम कलर तपाईँलाई चाहियो अहिले हेर्नु त हाम्रो यो डकुमेन्ट प्लेटी भन्छ नि यहाँ तलतिर छ नि यो पेज 1 को तलतिर पहिला हामी कुनै पनि कलर फिल भएको छैन त्यो हुनाले रिसेन्ट कलरहरू कुनै छैन हाम्रो है जस्तै मैले यहाँबाट कुनै पनि एउटा सेप लिएँ जस्तै यो सेप लिएँ मैले होइन ल यो लिएको छु सपोज होइन अब तपाईँले यसमै भएको कलर तपाईँले युज गर्न खोज्नु भएको छ भनेपछि एउटा बक्स बनाउनुहोस् पहिला होइन अनि त्यसपछि यहाँबाट आई ड्रपरले चाहिँ पहिला सिलेक्ट गर्नुहोस् कलर यो कलर फिल यो कलर आयो यहाँ हेर्नु त आयो नि त्यसपछि अर्को चुज गर्नुहोस् फेरि एउटा अझै यहाँबाट आई ड्रपर युज गर्नुहोस् होइन फेरि अगेन आई ड्रपर यो अझ यहाँ जस्तो कुन कलर चाहिन्छ यो चाहियो यसमा क्लिक गर्नु यसमा क्लिक सेकेन्ड कलरको आयो होइन यहाँबाट यो हामीले रिसेन्टली युज गरेको कलरमा जाने है अनि त्यसपछि फेरि अगेन के गर्ने त आई ड्रपर यसलाई सिलेक्ट गर्छ आई ड्रपर लिनुहोस् अनि त्यो यो कलर चाहिने यसमा क्लिक गर्नुहोस् अनि यसलाई फिल गर्नुहोस् अर्को कलर आयो नि यसरी कलरहरू सबै यहाँ राख्नुहोस् त्यसपछि अब तपाईँलाई यी कलरहरू चाहियो भनेपछि अब ग्रेडियन्ट युज गर्नुहुन्छ नि तपाईँले अनि जस्तै मैले इन्ट्रेक्टिभ कलर युज गरेँ अनि ड्र्याग गरिदिएँ यस्तो ल हेर्नुहोस् अब तपाईँलाई कुन कलर चाहियो त सपोज यो कलर चाहिँ यहाँ क्लिक गर्नुहोस् यसमा फेरि अगेन एउटा कलर यहाँ क्लिक यसलाई सिलेक्ट गरेर फेरि अगेन यही कलर युज गरिदिनुहोस् होइन अनि बिचमा चाहिँ एउटा व्हाइट कलर चाहिने यसलाई व्हाइट लिएर आउनुहोस् ल भयो त्यही कलर आउँछ क्या अनि अलिकति यो पर्सेन्टेज ओपासिटी घटाइदिनुहोस् है अनि त्यस अलि यसलाई अलिक टाढा बनाइदिनु कस्तो टाइपको तपाईँले डिजाइन खोज्नु भएको है त्यसपछि है यही कलरलाई पिक गर्नु भनेको पहिला कलर पिक गरेर राख्नुहोस् अनि रिसेन्ट कलरमा आउँछ यहाँ तपाईँको होइन डकुमेन्ट प्लेटीमा अनि त्यो यही कलरहरू युज गर्नु यहाँबाट नगरे पनि हुन्छ फेरि तपाईँले चुज गरेको कलरहरू चाहिँ सबै यहाँ आउँछ कि X5 मा त नआउँदो रहेछ सर X5 मा आउँछ त्यहाँ डकुमेन्ट प्लेटी भनेर आउँछ यसमा आउँछ मेरो प्लेट नम्बर हो त हजुर मेरोमा प्लेटै नम्बर हो त ए यसको लागि तपाईँको यहाँ अप्सन्समा छ होइन यहाँ रोक्नुहोस् है कहाँ छ त तपाईँको यो डकुमेन्ट प्लेटी भनेर चाहिँ यो कन्ट्रोल प्लेटी कलर प्लेटीमा जानु विन्डोमा गएर अनि डकुमेन्ट प्लेटी भन्नेमा टिक लागेको छ कि छैन हेर्नु त राधाकृष्ण सर पक्कै सर म खोल्दैछु पहिला कहाँ जाने सर विन्डोमा जानु त विन्डोमा हजुर अनि कलर प्लेटी लेखेछ हजुर अनि तल डकुमेन्ट प्लेटीमा टिक लागेको छ कि छैन लागेको छ त्यो अर्कै रहेछ के रहेछ पक्कै सर म त खोल्दैछु यहाँ तपाईले यस्तो गर्दिनु सर तपाईको एनीडेस्क एकचोटी ओपन गर्दिनु होला तपाईकोमा के छैन भन्ने कुरामा त्यहाँबाट सबै खोजिदिन्छु हैन अनि तपाईले यो यहाँ छ भन्ने चाहिँ कलर प्लेटर भन्ने छ सर हैन डकुमेन्ट प्लेटी भन्ने हुनु पर्छ है डकुमेन्ट प्लेटमा चाहिँ टिक छैन नरहेछ टिक गर्नु त यसमा टिक लगाइदिउ टिक गर्ने त यहाँ अप्सन्स आउँछ डकुमेन्ट प्लेटीमा सानो एउटा बक्सको कुनामा कहीं देखिन्छ तलपट्टि अब त्यसको तल आउनु पर्ने हैन सर त्यहाँ क्लिक कहीं पनि आउँछ है तपाईको कुन एउटा डायलग बक्स आउँछ डकुमेन्ट प्लेटी भनेर आयो आएपछि चाहिँ ड्र्याग गरेर ल्याएर यहाँ तल छोड्दिनु है ड्र्याग गरेर छोड्नु हैन आइसक्यो भयो सर ल ठीक डिफल्ट प्लेट भने छ सर यसमा नि टिक लागेको रहेछ कि यसलाई हटाइदिउँ नै नट अन डिफल्टलाई हटाइदिनुस् त्यही त अहिले त हाम्रो कस्तो हुन्छ कि अब X5 मा धेरै फिचर्सहरु कम छ हैन यो 2021 मा चाहिँ
धेरै फिचर्सहरू छ होइन। त्यो हुनाले गर्दा हजुर। तपाईँसँग अलिकति कम्बिनेसन चाहिँ किन X21 यो 21 चाहिँ इन्स्टल नभएको तपाईँकोमा? मैले यो ल्यापटपमा इन्स्टल गरेको सर, 21 चाहिँ यसले सपोर्ट गरेन। किन सपोर्ट त गर्नु यसको क्यापासिटी अलिक कम छ कि, यो अलि त्यो थोरै पावरको हो कि यो। ल ठिकै छ। X5 तपाईँले यसको इन्डेक्स ओपन गरिदिनु ल होइन, म इन्डेक्सबाटै तपाईँहरूलाई चाहिँ यसो सपोर्ट गरिदिन्छु नि X5 मा। सरले भोलि पनि सर व्यस्त हुनुहुन्छ होला? भोलि म तपाईँको बेलुकातिर 4 बजेपछि यसो एकचोटि कल गर्नु न, के हुन्छ टाइम। 4 बजेपछि यसो हेरौँला। ठिक छ। हस् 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 ल ल यति नै हो है यस कुराहरू होइन। अब अघि न कसले हामीलाई सोध्नु थियो ग्रेडियन्टको बारेमा चाहिँ रिपिल गरिदिनुहोस् भनेर होइन, मैले चाहिँ सर अझ ग्रेडियन्टको बारेमा भन्थेँ है। ल यसो कुनै पनि अब्जेक्ट लिनुहोस् होइन, ग्रेडियन्ट टुल युज गरिदिनुहोस् है। ग्रेडियन्टमा इन्ट्रेक्टिभ कलर भनेको ग्रेडियन्टको, इन्ट्रेक्टिभमा क्लिक गर्ने अनि ड्र्याग गरिदिनुहोस् होइन। पहिला चाहिँ सुरुमा दुईवटा कलर नै आउँछ। ग्रेडियन्ट भन्यो इन्ट्रेक्टिभ, ग्रेडियन्ट भनेको के भन्दाखेरि जुन हाम्रो लिनियर भनेको यति पोइन्ट हो कि यतातिर अलि डार्क यतातिर अलि हल्का यस्तो मात्र देखिने हो कि, जुन हाम्रो समिनाजीले भन्नुभएको थियो मैले लिनियर लिएको हुँ भन्नुभयो। लिनियरमा दुईवटा कलर मात्र आउँछ कि, त्यसपछि हामीले थप्ने भनेको चाहिँ पछिबाट हामीले थप्ने यस्तो कलर है। कुन कुन कलर चाहिन्छ तपाईँलाई होइन, यसो ड्र्याग गर्दै हामीले चाहिँ कलरलाई यहाँ चाहिँ मिक्स गर्दै जाने यसरी यो भन्नु। अनि जुन यो ह्यान्डल आएको छ नि, यो ह्यान्डलको काम के भन्दाखेरि तपाईँको जुन लाइटनिङ देखाएको छ नि कुन साइडबाट हामी राख्ने त लाइटनिङ होइन यसमा टिपेन। अनि यसलाई अलिक यसरी ताने पनि भयो, तपाईँको यसरी ड्र्याग गरे पनि भयो, कुन सेपमा तपाईँले तान्नु खोज्नु भएको छ होइन त्यसरी बनाउँदा पनि हुन्छ है। यति हो हाम्रो चाहिँ ग्रेडियन्टको भनेको है। अनि अहिले यसलाई कम्प्लिटली ओपासिटी कम गर्नु छ स्पिडलाई भनेपछि ट्रान्सप्यारेन्सीमा क्लिक गर्नु, ट्रान्सप्यारेन्सीमा अनि आएर युनिफर्म भने यो युनिफर्म अप्सन्स भयो। युनिफर्म ट्रान्सप्यारेन्सीले के गर्छ सबैलाई एकैचोटि कम गरिदिन्छ है त्यसरी है। चाहिएन हामीले चाहिँ पहिलाको जस्तै हामीले चाहिँ ट्रान्सप्यारेन्सी नगर्ने हो भनेपछि डाइरेक्टली यसमा गएर क्लिक गरिदिनु चेन्ज हुन्छ। यति कुरा है ग्रेडियन्टको है। ल यति हो आजको लागि होइन। अब त तपाईँहरूले के गर्नुहुन्छ सर? हजुर सर यो म ध्रुव सर यो मकअपको भन्नु भने सर एकचोटि यसको भनिदिनु सर, म अलिक कन्फ्युज छु सर। कस्तो भन्नुभयो तपाईँले? मकअपको अघि मैले तपाईँको इमेज देखाउँदा नि एउटा इमेजमा अर्को इमेज हालेर गर्नुभएको थियो नि त सर, हो त्यो सुरुको सर अगाडि हो नि सर? यो तपाईँलाई बनाउन अप्ठ्यारो लागेको कि के खोज्नु भन्नुहोस्, मैले बुझेन कि। यो सर यो तपाईँको त फ्रेममा हालेर गरियो नि सर, तपाईँको डबल फ्रेम के? ए यसलाई यसरी गरिदिनु न, तपाईँ के छ र गाह्रो, यसो एउटा अलरेडी एउटा फ्रेम बनाउनुहोस् होइन। ठिक छ ल एकछिन हेर्नुहोस् है। ल यही सेपलाई मैले लिएँ, ल इक्वल छ है 4x4 राखेर 4 इन्च बाई 4 इन्च भयो। ओके यसलाई अलिक ठुलो बनाइदिएँ ल ओके। अनि यसैको कपी गरेँ मैले ल। अनि त्यसपछि के गरेँ त भन्दाखेरि कन्ट्रोल यो कपी गरेछु है मैले, यसमा रेक्टेङ्गलरको कपी गरेछु, प्लस दिन्छ डाइरेक्टली प्लस दिएर मैले कपी गरेको अनि यो लिएँ होइन। अनि त्यसपछि के गरेँ त मैले यो लिएर यो सेफ्ट लिएर कन्ट्रोल क्यू गरिदिएँ, यो एउटा एक साइडको लाइन डिलिट गरिदिएँ। ठिक छ, यो बिचको जुन यो छ नि सर यस्तो रोटेट भएको चिज बनाइरहेको थिएँ मैले। ल हेर्नुहोस् यसलाई अलिक नजिक लिएर बनाइदिन्छु ल। अनि यसलाई क्लिक गरेँ मैले, अनि सेफ्ट लिनुहोस् अनि रेक्टेङ्गलमा यसलाई क्लिक गरेर यो कर्भ लिनुहोस्, हल्का कर्भ यस्तो बनाइदिनुहोस्। ठिक छ भयो। अनि त्यसपछि के गर्ने, एउटा कलरमा यो रेक्टेङ्गलमा यो कलर क्लिक गर्नुहोस्, डाइरेक्टली पिक गरेँ मैले कलर, यो फिल भयो। आउटलाइन चाहिँ अलिकति मैले हटाइदिएँ है, आउटलाइन राखे पनि नराखे पनि भयो है। अनि त्यसपछि के गर्ने त अझै एउटा पिक अझै पिक गर्नुहोस्, सरी यो कलर लिए पिक अनि यो कलर अनि त्यसपछि यसलाई आउटलाइन मैले रिमुभ गर्थेँ होइन ल भयो। अनि त्यसपछि अगेन के गर्ने त यो बक्स लिएँ मैले, त्यसमा व्हाइट कलर गर्नुहोस्। कसले सोध्नुभएको मलाई? ध्रुवजीले? हजुर सर हजुर। ल भयो त ध्रुव सर। अब यो पछाडिको ब्याकग्राउन्ड बनाएँ अनि पछिबाट यो डिजाइन तपाईँले क्रिएट गर्नुहोस्। सजिलो रहेछ सर, म सानो कुरामा कन्फ्युज भइरहेको छ त्यही भएर। यति यो पछाडिको ब्याकग्राउन्ड बनाएको यो जुन जति पनि डिजाइन छ नि यो डिजाइन तपाईँले यो सेपलाई अलग यहाँ राखेर यसलाई यसो भित्र डिजाइन गर्न पनि सक्नुहुन्छ क्या तपाईँ। ओके सर, सर्लङ्गै भयो सर। ल भयो नि होइन, यति हो कामहरू के होइन। हजुर भयो, कसैलाई अब केही कुरा सोध्नु छ यसमा? सर हजुर हजुर आज हाम्रो एकछिन है टेकराजी कता हुनुहुन्छ? सोधिरहनु भएको छैन। म सुनि मात्रै रहेको छु आज।
किन आज के प्र्याक्टिस गर्नु भएको छैन कि सर यो म 6 बजीतिर अफिस निस्किन्छु अनि हतार हतार आएर एक हप्ता म धेरै बिजी छु ल ल ल म प्र्याक्टिस गर्छु सर अब राति चाहिँ टाइम मिलाएर ठिक छ ल यति नै हो यसो कुराहरू होइन अब प्र्याक्टिस गर्नु जुन मैले तपाईँहरूलाई व्हाट्सएप ग्रुपमा सेयर गरेको छु ती मध्ये 5 वटा डिजाइन त सबैले कम्पल्सरी नै बनाइदिनुहोस् है अनि म अब सबैको सन्डेको दिन क्लास पढाउँदैन होइन सबैको 1 बाइ 1 के प्रब्लम छ त्यो सोलुसन गरौँ त्यसपछि म मन्डे अलि 4-5 वटा टुल म चाहिँ अगाडि बढाउँछु है फेरि ल यति नै हो अब केही छ कसैलाई अरू केही कुराहरू सोध्नुपर्ने सर हजुर यो जुन बीचमा लाइन तान्नु भयो नि सर्कलमा हजुर त्यो लाइन फेरि तानेर त्यो मोड्नु त भएन मेरोमा यो भन्नुभएको यो हजुर हजुर एउटा पोइन्टलाई हटाइदिएको त नि रिमुभ गरिदिएको त नि जस्तै मैले एकछिन हेर्छु म एकचोटि रिपिट गर्दै हैन मैले स्लाइड गरे आउटलाइन पहिले यो एउटा रेक्टेंगल लिनु भएको छ नि हैन यसैको कपी गर्नुस् के प्लस गरिदिने बित्तिकै एउटा कपी भइदिन्छ है कपी भएको छ मैले त्यसै सेम साइज यसैमा लिए हैन यसैमा छ यो रेक्टेंगल अनि एउटा चाहिँ के रे सेफ्टी लिनुस् कन्ट्रोल की गर्नु क्यू गर्नुस् एउटा यहाँबाट एउटा यो योलाई चाहिँ एउटा नोटलाई चाहिँ डिलिट गर्नु ट्रायंगल बन्यो ट्रायंगलमा क्लिक गर्ने यो लाइनमा अनि यो कन्भर्ट टु सेप जानुस् अनि बीचमा क्लिक गरेर चाहिँ ड्र्याग गर्नुस् है अनि सर यो लाइन तानेर लाइनलाई कर्भ गर्न मिल्दैन अनि सेप कसरी फिल गर्नुहुन्छ तपाईले यसमा त व्हाइट कलर यो कलर छ त्यो कसरी फिल गर्नुहुन्छ तपाईले लाइन तानेर हैन जस्तै एउटा लाइनलाई पनि उ गर्नु छ कस्तो लाइन भन्नु त्यो एउटा रेक्टेंगलको बीचमा एउटा जो यो लाइन छ तान्ने छ नि यहाँ यो कनेक्टर टुल छ नि कनेक्टरबाट हुँदैन है कनेक्टर युज नगर्नुस् यहाँबाट जानुस् लाइन टु पोइन्ट लाइन क्लिक गरेर चाहिँ ड्र्याग गर्ने भन्नुभएको हजुर ल भयो नि त ल भयो यसलाई अब सेप टुल लिनुस् हैन यसलाई कर्भ गर्दिनुस् कर्भ गरे अनि यो बेला कलर फिल गर्नु पर्छ बेला स्मार्ट फिल युज गर्नुस् स्मार्ट फिल एउटा कलर यहाँ फिल भयो हैन त्यसपछि फेरि अगेन अर्को कलर युज गर्नुस् यो चाहिँ अलिकति फेरि अलि लङ जान्छ के अनि यी दुईटालाई फेरि पिक गर्नुपर्छ यता लिएर अनि त्यसपछि आउटलाइन हटाइ त्यसरी गर्नु अब यो सर्टकट यो सजिलो भयो कि यो सजिलो हैन सजिलो त त्यही हो सर तर यो कनेक्टरलाई चाहिँ उ गर्न मिल्दैन कनेक्टरको काम अलग हो हैन कनेक्टर नलाग्नु होला ठीक छ नि योतिर अहिले यो युनिट टुलहरुको त अहिले कामै छोडिदियो त म लास्टमा 2-3 दिन सिक्दिन प्रोग्राम सिक्दिन छ भनेपछि अनि मात्र यो दुईटा प्रोसेस भन्ने जुन हामीलाई अहिले रिसेन्टली हामीले जुन आवश्यकता भनिरहेको छु के अहिले त्यतातिर जाँदै नजानुस् न जुन कुराहरुमा यदि तपाईले आफ्नो तरिकाले प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेपछि आइडिया लगाउनुस् हैन आइडिया लगाएर बन्छ भने बनाउनुस् के प्रब्लम भएन है तर मैले चाहिँ इजी भन्ने मेथड चाहिँ मैले तपाईलाई भयो सर ल ओके ल यति नै हो हैन अब यसलाई चाहिँ तपाईले एकदम ध्यान दिएर प्र्याक्टिस गर्दिनुस् हैन अब कोलाई यो प्रोग्राम एकदम इम्पोर्टेन्ट छ सजिलो लागिरहेछ त्यो अब तपाईहरुले आफै बुझ्नुस् हैन मलाई त अब किनभने अब मैले सिकाउने कुरा हो प्र्याक्टिस तपाईहरुमा डिपेन्ड हो हैन सर इम्पोर्टेन्ट छ यो त एकदम आवश्यक छ हामीले सिक्नै पर्ने हो भन्नुहुन्छ नि तपाईले मोर प्र्याक्टिस गर्दिनुस् हैन चन्द्र के रे ध्रुवजी सुमनजी हैन एकदम ध्रुवजीले चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ मैले देखिरहेको छु व्हाट्सएपमा हैन नयाँ पठाइरहनु भएको छ धेरै कुराहरू अनि त्यो चाहिँ अब तपाईहरुमा डिपेन्ड हो कति प्र्याक्टिस गर्नुहुन्छ त्यो तपाईहरुमा डिपेन्ड हो के चन्द्रजी सुन्नु भएको छ म सुनिरहेछु सर त्यही त अब तपाईले अब पेज मेकरहरुमा काम गर्नुभएको यसमा कतिको तपाईलाई सजिलो लागिरहेछ अलिकति आइडिया लास्ट टाइम मजा चाहिँ आइरहेछ कि सर हजुर कन्सेप्ट छ हैन यो चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ छ तर अब प्र्याक्टिकली गर्न नसकिरहेको अवस्था छ हजुर तपाईले धेरै इजी नि त्यसो त अझ तपाईलाई त मैले लोगो अनि सर्कल शेपमा चाहिँ टेक्स्टहरु घुमाउने सर्कलमा राख्ने त्यो त अझ मैले भनेकै छैन तपाईले लोगो डिजाइन गर्नुहुन्छ नि स्कुलको ब्याजहरु बनाउनु पर्यो
त्यसको इन्तजारमा त अझै पनि हामी छौँ, अब बोल्न मात्र नसकेको हो, मैले त्यही त होइन। त्यो आउँछ अघि प्रोसेस त्यो जुन लोगो डिजाइन गर्दा म भनौँला भन्दै थिएँ, फेरि आउँछ होला पालो भनेर। आउँछ, त्यो आउँछ, सबै कुरा आउँछ। म त्यो 1 बाइ 1 सर हजुर अझै फास्ट गर्नु पर्ला नत्र यो त क्लासै सकिन्न जस्तो छ सर। एक हप्ता भइसक्यो। नै अब यति कुराहरू चाहिँ इम्पोर्टेन्ट हो होइन, सबभन्दा ठुलो कुरा। त्यो हुनाले म तपाईँलाई त्यति जुन डिजाइनहरू दिएको छु नि त्यसमा तपाईँले चाहिँ 5वटा डिजाइन तपाईँले बनाउनु भयो, कुनै पनि प्रब्लमहरू आएन अथवा आए पनि अब थोरै आयो, ल बुझेँ मैले यति टुल भनिसकेपछि यिनै टुल युज गर्नुपर्ने छ कि धेरै जस्तो हाम्रो अरूमा होइन। त्यो हुनाले म तपाईँलाई चाहिँ रोकेको, तर चाहिँ त्यो नेक्स्ट विकदेखि चाहिँ हामी अलिक फास्ट जान्छौँ है, किनभने धेरै टुल छ यसमा अनि प्र्याक्टिस पनि धेरै छ होइन। अनि त्यसले गर्दा पनि हजुर ओभरअलमा त 4-5वटा सफ्टवेयर हुन्छ होइन। हजुर हजुर अनि भित्र होइन हामीले यो मात्रै गर्ने सर। यसमा चाहिँ हाम्रो कोरल ग्राफिक सुट भनेको छ नि, त्यो मात्रै हो। एउटा कोरल पेन्ट भन्ने पनि छ होइन, त्यो म के रहेछ म डिटेलली त्यसमा त काम चाहिँ गरेको छैन होइन। त्यसमा त्यो के रहेछ त्यो आइडिया कुनै छ भने म सेयर गरौँला नि त्यो भएर है, किनभने मैले कोरल ग्राफिक सुट मात्रै त पेन्ट के अरे कोरल पेन्ट पनि छ, धेरै छ होइन। त्यो के रहेछ बुझौँला त्यसलाई के प्रब्लम। किनभने काम गर्दै जाँदा कस्तो भन्दाखेरि हेर्नुहोस् होइन, अब हामी डिजाइनिङ सिक्यो भन्नाले पनि अब यसरी काम गर्दै जाँदाखेरि सिक्दै आएका कुराहरू हुन् कि यो। हजुर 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 सर। किनभने अब एउटा सफ्टवेयर सुरुमा फोटोसप सिक्यो होइन, त्यही फोटोसपमा काम गर्दा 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 एक कोरल पनि सिक्नुपर्ने रहेछ है भन्ने भयो। अनि यसरी त क्लासहरू लिएर चाहिँ कहिले पढिएन सर होइन। धेरै पहिला तपाईँको 63 सालतिर मैले डिप्लोमा गरेको होइन कम्प्युटरमा। अनि त्यसपछि आएर डिप्लोमा गर्ने बित्तिकै 66 सालदेखि तपाईँले रेगुलर कम्प्युटर क्लासै पढाउन थालियो कि 12 वर्ष त मैले कम्प्युटर क्लासै पढाएको छु। मैले सर 61 र 62 सिकेको, 63मा क्लास मैले काम गर्नै सुरु गरेको सर। त्यही त। अनि त्यसपछि त्यस्तो गर्दा अलिक डिजाइनिङमा छिरेको भनेको 4 वर्ष हुन थाल्यो सर, स्पेसली डिजाइनिङमै मात्रै 4 वर्ष हुन थाल्यो। अब यी कुराहरू नै अब एउटा प्रोग्राम फेरि अर्को प्रोग्राम गर्दै काम इलिस्ट्रेटर इन डिजाइन त मैले पनि 2 वर्ष पढाएँ सर होइन। त्यसपछि कोरलकै अलिकता कन्सेप्ट आइएन, यता पनि मास्टर टिचर पनि भेटिएनन्, त्यही भएर अलिकता आफै पनि युज गर्यो, तर त्यति साफ अलिकता भएन कि। त्यही त कस्तो हुन्छ भन्दाखेरि जति हामी प्र्याक्टिस गर्दै गयो भने यसो हिन्ट दिने मान्छे अलिकति भइदियो पनि त्यही त यति हिन्ट भयो भने पुग्छ भनेर धेरै सपोर्ट हुन्छ कि। जस्तो तपाईँले युट्युबमै हेरेर प्र्याक्टिस गर्नुहुन्छ भने पनि तपाईँलाई आइडिया छैन भने के त्यसको भ्यालु हुँदैन सर होइन। ती कुराहरूलाई तपाईँले यसो अलिकति हिन्ट दिने मान्छे, ब्याक सपोर्ट यो यसरी है भन्ने मान्छे 2-3वटा युट्युबमा सोध्न सकिन्न हो। त्यही त त्यसको लागि कि त धेरै टुलहरूको बारेमा आफ्नो नलेज भएको हुनुपर्छ होइन, उसले गरेको कुराहरू त्यसरी नै हो। हाम्रो कुनै पनि साथीहरुसँग X5 कोरल रहन्छ है। X5 को एकजना सरसँग थियो सायद, मेरो कुन सर उमेश भन्ने, उमेश एकदम भुसाल भन्ने हुनुहुन्थ्यो नि। टेक सरसँग त होइन, उहाँले कता डाउनलोड भएन नयाँ भन्दै हुनुहुन्थ्यो। कुन टेक सरले 2020 त ठिकै छ सर होइन। यो 21 त एकदम बेटर हो सर, धेरै यसमा 6-7वटा फिचर्स नयाँ छ हैन। 21 त सुन्नु सर, 21 त मैले ब्याकअप पाइन, 2020 मैले युज गरिरहेको छु हैन। 21 को उसमा गुगल ड्राइभमा पनि छ हैन, गुगल ड्राइभबाट इन्स्टल गर्नु होला नि लिएर हजुरकोमा। हाम्रो जुन सफ्टवेयर छ नि, हाम्रो जुन अफिसको गुगल ड्राइभ के हजुर हजुर त्यसमै छ, कोरल ड्राइभ भित्र मैले सफ्टवेयर हाल्दिएको छु। ए हस् सर हस् हस्। त्यसबाट राधाकृष्ण सर तपाईँ टेन्सन नलिनुहोस् होइन, तपाईँले एकदम के गरिदिनुहोस् भनेपछि भोलि पनि तपाईँ के अरे पसलमा गएको बेला X5 तपाईँ छ भनेपछि त्यतिखेरै म तपाईँलाई 4 बजेपछिको एकछिन मलाई कल गर्नु होला, यसो रिमाइन्ड गर्नु होला, म तपाईँको X5 मा तपाईँलाई सजिलो बनाइदिन्छु है। हस् सर हस्, नत्र आज म क्लासमा बसेछु मजै हाल्नु। ल ल यति गरौँ त आज है, के छ भने सोध्नुहोस् कसैलाई के आइडिया। सर हजुर हजुर अघि मैले त्यो बनाएको थिएँ नि लोगो, त्यसलाई जेपीजी मा सेभ गर्न मिल्छ? मिल्छ, त्यो अहिले एकैछिन वेट गर्नु, त्यसलाई सेभ गरेर राख्नुहोस् हैन, कोरलमै सेभ गर्नुहोस्। पछि त्यो अहिले इम्पोर्ट गर्ने तरिका त मैले भन्छु, एक्सपोर्ट चाहिँ म तपाईलाई पछि भन्छु है। अनि यसलाई सेभ गरेर कसरी त्यो के भन्छ WhatsApp मा राख्नु त? कसो सेभ भन्ने, त्यसलाई यसो गर्न क्लिक गर्नुहोस् हैन, क्लिक गरेर सेयर गर्नुहोस्। साथीहरुले पनि WhatsApp यसो सेयर गर्दै हुन्थ्यो भनेर त्यही त सेयर गरिदिनु होला है। त्यही त यो इमेजमा सेभ हुन्छ अनि न त्यहाँ देखिन्छ। तपाईले मोबाइलबाट क्लिक गरेर चाहिँ गर्नुस्, म तपाईलाई त्यो एक्सपोर्ट गर्ने तरिका चाहिँ म तपाईलाई पर्सि बुधबार सोमबारको दिन भन्छु है।
किन आइतबार क्लास हुँदैन सर? आइतबार हुन्छ, आइतबार तपाईँहरूकै प्रोग्राम होला नि। ए अनि शनिबार कुन कुन बनाउन दिनुभएछ? मैले व्हाट्सएपमा सेयर गरेको छु, त्यसमा हेर्नुहोस्। ए हस् सर। ल ल ओके ल चन्द्रजी ओके गुड नाइट सर। सेयर गरिदिनु होला है। सर हस् एकदम है, किनभने तपाईँहरूले अब धेरै कुरा बुझ्नु भएको छ होइन, प्रेस लाइन सम्बन्धित कुराहरू होइन, अरू साथीहरूलाई पनि धेरै सपोर्ट होस् कि। त्यही भएर साथीहरूले यसो व्हाट्सएप सेयर गरिदिनु न, हामीले जे छ कुरा गरौँ ल भनेर। त्यही त व्हाट्सएपमा सेयर गर्नु, किनभने अब कस्तो चाहिँ यो प्रिन्टिङ लाइन डिजाइनिङ लाइन होइन सबै मान्छे पर्फेक्ट हुन्छ भन्ने छैन होइन, कसैलाई केही कुरा आउँछ कसैलाई केही कुरा आउँदैन होइन, एकले अर्कालाई सपोर्ट गर्दै गए चाहिँ अलिक मोर नलेजहरू आउँछ के कुरामा। हो सर, यो कुरा चाहिँ म पनि मान्छु। त्यही त साथीहरूले आफ्नो आफ्नो व्हाट्सएप यसो है सेयर गरिदिनु होला। ल ल ओके ल सबैलाई थ्याङ्क यू, गुड नाइट। थ्याङ्क यू सर। ओके ल बाई। सर